गुड इभिनिङ एभ्रिवान। यहाँहरू सबैले नमस्कार, हार्दिक स्वागत छ। आज हामी शिक्षक सेवा आयोगको प्राथमिक तह द्वितीय पत्रको पृष्ठपोषण कक्षा लिएर उपस्थित भएका छौँ। हरेक शनिबार शिक्षक सेवा आयोगका द्वितीय पत्रका नमुना परीक्षाहरू हामीले सुरु गरिसकेका छौँ। यसै स्वरूप आज हामी प्राथमिक तह द्वितीय पत्रको यो पृष्ठपोषण कक्षामा उपस्थित भएका छौँ। आजको पृष्ठपोषण कक्षाको लागि हामीसँग आदरणीय डाक्टर दत्तात्रेय दाहाल सर जोडिसक्नु भएको छ। अब भने हामी यो आजको यो प्रेजेन्टेसनलाई अगाडि बढाउँछौँ। सर नमस्कार। हजुर सर नमस्कार। हजुर अब सुरु गर्दा हुन्छ। हजुर हस् सर, म स्क्रिन यतैबाट सेयर गरिदिन्छु। हजुर हुन्छ। किन एकदमै सानो स्क्रिन देखियो के? सानोमा चाहिँ हजुरले गर्दा हुन्छ सर। त्यसो भने यो अलिक ठुलो योभन्दा बढी यसमा जुम हुँदैन। के भयो? किन एकदमै देखिनै मान्दैन त? देखिन हजुर? म कहाँ? यहाँ देखिन्छ। नभए चाहिँ हजुरले सेयर गर्दा नि हुन्छ। हजुर बल्ल देखियो। सबै सर म्याडमहरू नमस्कार। हामी फेरि सुरु गर्यौं। आज दिउँसो चाहिँ हामीहरूले एउटा फिजिकल पनि फिडब्याक क्लास राखेका थियौँ। तपाईहरुले यो प्रश्नहरू हेर्नुभयो, पक्कै पनि लेख्नु भएको छ। अब एउटा कुरा चाहिँ के हो भने अहिले हामीले त्यति धेरै यसमा फोकस गर्ने बेला भएको छैन कि जस्तो लाग्यो। कारण के हो भने हामी धेरै साथीहरूले सबै विषयको जानकारी लिएका रहेन रहेछौँ। विशेष गरी विषयगतमा हामीलाई अलिक गाह्रो भएको हो कि जस्तो लाग्यो। नआत्तिनु होला, एकदमै नआत्तिनु होला। तपाईहरुलाई यो जब विषयगत पढिसकिन्छ त्यसपछि यसको बारेमा पनि ज्ञान त हुन्छ नै, शून्य त कहाँ हुन्छ र। तर अहिले चाहिँ हामी यसमा अलिक साथीहरू हताश हुनुहुन्छ कि भन्न डर लाग्छ। त्यो पनि विशेष गरी अनलाइनमा जोडिनु भएका साथीहरू। यहाँ फिजिकल जोडिनेहरूलाई त भन्दिन, कारण किनभने फिजिकल जोडिने साथीहरूको धेरै जसो सुधार भएको छ। धेरै जसो सुधार भएको छ, किनभने यहाँ एकदमै धेरै लेख्ने अभ्यास भयो। तर अनलाइनमा बस्ने साथीहरूको त्यो अभ्यास भएको छैन। अनि विषयवस्तु पनि अलिक थोरै नै पढिएको अवस्था छ। यस अवस्थामा
पक्कै पनि हामी विषयगतमा जाँदा थोरै आत्तिन सक्छौँ, नआत्तिनु होला। मैले यति नै भन्छु। अहिले सुरुवात छ। तपाईहरुले जब विषयवस्तु आधाउधी पढिसक्नुहुन्छ त्यसपछि तपाईहरुको कन्फिडेन्स लेभल पक्का बढ्छ। त्यो हामी त्यसमा तपाईहरुलाई सहयोग गर्छौं नि। त्यही भएर अहिले नआत्तिकिन अब मैले प्रश्नको कुरा गर्छु। तपाईहरुले प्रश्न नम्बर 1 मा हेर्नुहुन्छ। प्रश्न नम्बर 1 को अंक विभाजन 3 3 4 छ। यो भनेको एउटा प्रश्न शैक्षणिक योजनाको परिचय लेख्नु पर्ने छ। एउटा प्रश्न यो हो। त्यसपछि अर्को छ शिक्षण सिकाइमा प्रयोग गरिने शैक्षणिक योजनाहरूको बारेमा संक्षेपमा परिचय दिनुपर्ने र त्यसपछि यिनीहरूको महत्व बताउनु। भन्नु मतलब शैक्षणिक योजनाको महत्व लेख्नुस् भनेको। यो तीनवटालाई जोडेर यहाँ प्रश्न सोधेछ। अब तपाईहरु मध्ये कसले अब लेख्नुभयो, कसले लेख्नु भएन मलाई त थाहा छैन। तर मलाई चाहिँ लाग्छ तपाईहरुले के साच्चै लेख्नुभयो होला त? मलाई त शंका छ। मैले अनेस्टली भनेको। तपाईहरु अहिले अराउन्ड 200 जना साथीहरु हुनुहुन्छ। मलाई लाग्छ 10 जनाले पनि फुल्ली लेख्नु भयो। मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँ पार्वती खड्काजी तपाई अनेस्टली भन्नुस् त, नढाँटी भन्नुस् त, तपाईले यी 10 वटै प्रश्नको जवाफ तपाईले लेख्नु भएन। लीला राणाजी तपाईले लेख्नु भयो त? तपाईले पनि लेख्नु भएन। अमृता झाजी तपाईले लेख्नु भयो त? सर सबै लेखेको छैन। त्यही त बिन्दु भट्टराईले पनि लेख्नु भएको छ। 5 वटा लेखे सर। अनि जे होस् यो अवस्थामा यो परीक्षा सञ्चालन गर्नुको उपादेयता के हुन्छ? आधा प्रश्न गरेर, आधा प्रश्नहरू एटेम्प्ट गरेर पास त के आशा पनि नगर्दा हुन्छ। सर आज थाहै थिएन त्यति राम्ररी के गर्ने कसरी गर्ने सेडमा त्यो एक्जामको कहाँबाट हेर्ने के। हैन जे होस् न, मैले तपाईलाई दोष लाएको होइन त। अहिले मैले भन्न खोजेको कुरा के हो भने हाम्रो कोर्स एकदमै थोरै पढाइ भएको छ। यो अवस्थामा तपाईहरुले लेख्न नसक्नुलाई हामीले स्वाभाविक लिन्छौं। जब एक किसिमको प्रश्न हामी गरिसक्छौं अनि हामी लेख्छौं। ल अब यो प्रश्न हामीले यो सबै प्रश्न यसको आन्सर त अलमोस्ट हामीले गर्छौं, नगर्ने चाहिँ होइन। तर लेख्दाखेरि के गर्ने त? सबभन्दा पहिला हामीले यसमा पृष्ठभूमि भनेर लेख्छौं। त्यसपछि हामी यो अनि सर शैक्षिक योजनाको परिचय भनेर लेख्न सकिदैन? एकदम तपाईले दोस्रो शीर्षक शैक्षणिक योजनाको परिचय लेख्नुभयो। तेस्रो शीर्षक तपाईले योजना के अरे शिक्षण सिकाइ प्रयोग गरिने यो योजनाको बारेमा लेख्नुहुन्छ। तपाईले त्यहाँ शीर्षक नदिकिन चाहिँ लेख्दै नलग्नु। शिक्षण सिकाइमा शैक्षणिक योजनाको परिचय छुट्टै भन्नुभएको छ। एकछिन है, तपाईहरुले शिक्षण सिकाइमा प्रयोग गरिने विभिन्न शैक्षणिक योजना भनेर यहाँ गर्नु पर्यो। सर शिक्षण सिकाइमा प्रयोग गर्ने विभिन्न शैक्षणिक योजना फेरि नेक्स्ट टपिक हुन्छ नि त। शैक्षणिक अर्थ लेख्नु। शिक्षण सिकाइमा प्रयोग गरिने शैक्षणिक योजनाहरू भन्नुभयो तपाईले। त्यसपछि अब त्यसपछि शैक्षणिक योजनाको महत्व लेख्नुहुन्छ। महत्व हजुर सर। निष्कर्ष लेख्न सक्ने। तपाईले यति लेख्नुहुन्छ। अन्तिममा तपाईले निष्कर्ष भनेर लेख्नुहुन्छ। निष्कर्ष हुँदैन सर लेख्न। अब तपाईले यति शीर्षकमा बाँडेर तपाईले यहाँ लेख्ने गर्नुहुन्छ। यो तपाईका शीर्षक मात्रै भयो।
अब तपाईले लेख्दाखेरि पृष्ठभूमिमा तपाईले एक अथवा 2 वाक्य लेख्नुहुन्छ, एक अथवा 2, धेरै लेख्नुहुन्न। यतिमा तपाईले टुङ्ग्याउनु पर्ने हुन्छ। यो लामो लेख्न चाहिँदैन। सर एउटा अथवा दुईटा लेख्दा पुग्छ र पृष्ठभूमिमा? यहाँ तपाईहरुले एउटा कुरा के बुझ्नु, सबै साथीहरुले भने यो प्रश्नले मागेको कन्टेन्ट होइन, यो प्रश्नले मागेको एरिया होइन, तर हामीले पृष्ठभूमि लेखिराखेका छौं। त्यसैले के गफ लेख्ने त? त्यसो चाहिँ होइन। सर यो परिचय भनेर यो 3 नम्बर छुट्याएको होइन र परिचयमा? त्यही सर, परिचय भनेर 3 नम्बरको छुट्याएको छ, त्यस्तै हामीलाई लाग्छ। सर मैले त पृष्ठभूमिमा नै योजनाको परिचय भनेर अलिक धेरै नै लेखेँ सर, के हुन्छ सर? सर पृष्ठभूमिको बारेमा तपाईहरुलाई एउटा जानकारी के गरौँ भने यो प्रश्नमा जहाँ हामीले पृष्ठभूमि लेख्छौं, यो पृष्ठभूमि भनेको प्रश्नले नमागेको, मूल्याङ्कन पनि नहुने कुरा हामीले लेखिराखेका छौं है। यो प्रश्नले मागेको छैन, मूल्याङ्कन पनि हुँदैन, तर पनि लेखिराखेका छौं। किन लेखेको? पृष्ठभूमि के हुन्छ त? हामीले यो किन लेखिराखेको? यो किन लेखेको हो भने परीक्षकलाई म यो विषय वस्तुको बारेमा जानकार छु, मैले लेखेका कुरा ध्यानपूर्वक हेर भनेर अघोषित रूपमा, अप्रत्यक्ष रूपमा दबाब दियो। एउटा दोस्रो, तपाईले आफ्नो लेखनलाई आकर्षण थप्नलाई गर्नुभएको श्रृंगार हो। तपाई जस्तो हुनुहुन्छ, तपाई धुले मैलो फुस्रे जे भए पनि तपाई नै हो। तपाईको आकृतिमा अरु केहीमा फरक पर्ने होइन, तर बाहिरबाट झट्ट हेर्दाखेरि तपाईले कोरी बाटी गरेको बेलामा अलिकति आकर्षक देखिनु स्वाभाविक हुन्छ। त्यो आकर्षक देखेर तपाई प्रति, तपाईको लेख प्रति आकर्षण जगाउने काम परीक्षकको ध्यान आकृष्ट गर्नको लागि हामीले पृष्ठभूमि लेखेको। सर अब यो क्वेशनको तेस्रो कुरा के हो भने पृष्ठभूमिले तपाई कुन डिरेक्सनमा लेख्दै हुनुहुन्छ भन्ने कुराको संकेत पनि हो। त्यही भएर प्रोफेसनल परीक्षकले तपाईले लेखेका कुराबाट यसले यो लाइनबाट लेख्दैछ भनेर तलका कुरा नपढिकन पनि बुझ्न सक्दछ। त्यो भएकोले हामीहरूले पृष्ठभूमि लेख्नु पर्छ। अनि त्यसपछि शैक्षणिक योजनाको परिचय भनेर भनेको छ। शैक्षणिक योजनाको परिचय लेख्दाखेरि हामी सरले पृष्ठभूमिमा के लेख्ने सक्छ हैन, योजनाको परिचय त यहाँ लेखाइहाल्छ। पृष्ठभूमि नलेखेर शैक्षणिक हुँदैन। हामीहरूले पृष्ठभूमि लेखेकै छ शैक्षणिक योजनाको। म तपाईहरुलाई के निवेदन गर्छु भने तपाईहरुको चाहना हो चाहिँ के? तपाईहरुको चाहना हामीहरूले जसरी उहिलेदेखि लेख्दै आएका छौं त्यस्तै लेख्छौं भन्नलाई मलाई सोधिरहनु पर्दैन। तपाई आफू खुसी लेख्नलाई मलाई सोधिरहनु पर्दैन। हिजो जसरी लेख्नुहुन्थ्यो त्यसरी लेखे हुन्छ। कुनै संविधानमा लेखेको छैन यो यसरी नै लेख भनेर। तपाईलाई बढी अंक आओस्, मैले लेखेकोबाट बढी अंक आओस् भन्ने चाहना तपाई राख्नुहुन्छ भने तपाई एउटा सिस्टम फलो गर्नै पर्छ। होइन मैले लेखेको जतिसुकै नम्बर दियोस् त परीक्षाको काम हो, मेरो काम लेख्ने हो, म लेख्दिन्छु भन्ने हुन्छ भने तपाईले यो पैसा तिरेर पढेको बेकार छ। खर्च मात्रै हो, समयको बर्बादी। म तपाईलाई यति भन्न सक्छु, तपाई अरूले पाउने अंक भन्दा 1 अंक बढी ल्याऊ भन्ने चाहना राख्नुहुन्छ भने अरूको भन्दा विशेष प्रकारले फरक ढंगले तपाईले लेख्नै पर्छ। तपाईले यहाँनेरि सिधै शैक्षणिक योजनाको परिचय दिने, विभिन्न शैक्षणिक योजनाको नामहरू लेख्ने, अनि त्यसपछि तिनीहरूको महत्त्व बताइदिने। सक्यो भने प्रश्नले मागेको आन्सर त लेखिहाल्नु। त्यसो गर्दा चाहिँ नम्बर नआउने हुन्छ र? नम्बर त आउँछ नि।
किन आउँदैन? त्यहाँ लेख्नुपर्ने जति कुरा त जसरी जुनसुकै फर्मेटमा लेख्यो भने त लेख्नै पर्यो नि। तर एउटा सिस्टममा एउटा ढाँचामा तपाईले लेख्नुभयो भने पाउने अङ्क र तपाईँ जथाभावी लेख्दा पाउने अङ्क चाहिँ फरक पर्छ। स्वयं तपाईले नै कपी जाँच्नु भयो भने पनि फरक पर्छ। ल मान्नुस् तपाईले यो पहिलो र अन्तिमको शीर्षक दिनु भएन, अरु कुरा एकदम शानदार लेख्नु भएको छ, त्यसलाई दिने अङ्क र यो सबै लेख्ने यो खुलाएर लेख्नलाई दिने अङ्क एउटै गर्नु भने न्याय कसरी गर्नुभयो? तपाई भन्दा धेर काम गर्नलाई उति नै अङ्क दिन पाइयो त? पाइएन। त्यही भएर दबाब सिर्जना गर्ने भने म तपाईलाई यति भन्छु, यो फर्म्याट नछोड्नुस्। तपाईलाई यसमा समस्यामूलक प्रश्न आजको क्वेशनमा छैन, म्याथको क्वेशन पनि राखिदिएको छैन। इन्टेन्सन हो तपाई जुनसुकै विषयको जुनसुकै प्रश्न गर्नुस्, यो फर्म्याट पछ्याउनुस्। 5 नम्बर गोठाका प्रश्नमा चाहिँ तपाईलाई यो फर्म्याट चाहिँदैन, तर बाँकी सबैमा चाहिन्छ। तपाई यो फर्म्याटमा लेख्न अभ्यास गर्नुस्, यसले तपाईलाई राम्रै प्रतिफल दिन्छ। त्यही भएर यसमा यो लेखे के हुन्छ, जस्तो यसमा के हुन्छ, तपाईले एकैचोटि शैक्षणिक योजना भनेर लेखे पनि ठिक हुन्छ। तपाईले कुनै शीर्षक नदिकिन मजाले प्याराग्राफमा लेख्नुस् न, त्यो पनि ठिकै हुन्छ। तपाईले यहाँ केही नगर्नुस्, 2-4 वाक्य मात्रै लेख्नुस्, छोडिदिनुस्, त्यही पनि ठिकै हुन्छ। गलत हुँदैन। यो सोसल साइन्स, यसमा गल्ती के हुन्छ? तपाईले आफ्नो मनका कुरा लेखिर, आफ्नो दृष्टिकोण राखेर, त्यही भएर यस्ता कुरामा नअल्झिनुस्। यस्ता कुरामा विवाद गर्नु भनेको समयको खेर फाल्नु मात्रै। तपाई सबै साथीहरूले ठ्याक्कै यही फर्म्याटमा लेख्ने प्र्याक्टिस गर्नुस्। मैले भन्ने यति। ल अब मैले प्रश्न नम्बर 1 मा यति कुरा गरिसकेपछि तपाईहरुले पक्का पनि यो आन्सर अब गर्न असहज हुँदैन जस्तो लाग्छ। अब यहाँ फेरि कुरो, शैक्षणिक योजनाको परिचय दिँदा कति लेख्ने त? 3 अङ्क छ यहाँ, हेर्नुस्, 3 अङ्क, जम्मा 3 वटा बुदा लेख्ने, जम्मा। त्यो बुदा के लेख्ने त? शैक्षणिक योजना भनेको के, पहिला वाट, हजुर सर। त्यसपछि शैक्षणिक योजना किन, WHY, उद्देश्य के हो, मुख्य उद्देश्य। त्यसपछि शैक्षणिक योजना कसरी, हाउ। 3टा कुरा लेख्नु भने तपाईको लेख्ने कुरा दोहोरिँदैन, भन्नुपर्ने मुख्य कुरा छुट्दैन। दोहोरिनु पनि हुँदैन, छुट्नु पनि हुँदैन। धेरै कुरा लेख्नै परेन, जम्मा 3टा कुरा लेख्यो। सर भन्दिनु नलेखा थियो पृष्ठभूमि। अब के भन्दिने, मैले भन्दिएर मैले लेख्दिएर हुने भए मलाई त आउँछ। थोरै सर्टकटमा भन्दिनु न सर। अनि तपाईहरुलाई लेख्ने अभ्यास गराएको छैन? पृष्ठभूमि र निष्कर्ष सर। योजनाको लेख्ने सर पृष्ठभूमिमा। तपाईहरुलाई मैले अनलाइन क्लासमा पनि लेख्ने अभ्यास हामीले गरेका छैनौं। लेख्ने अभ्यास गरेका छौं, मोडल आन्सर पनि दिएका छौं। तपाईलाई मोडल क्वेशन, मोडल आन्सर त्यहाँ लेखेर दिएको छ त। मात्र के कुरा समय सर छ यो त दिनु भएको छ। सर म थोरै अनि के चाहियो तपाईलाई? सर मैले पृष्ठभूमिमा चाहिँ सफल शैक्षिक योजना कागजमा मात्र रहँदैन तर गतिशील र प्रभावकारी भई कार्यान्वयन हुन्छ। त्यो त परिभाषा हो के? तपाईले यहाँनेरि एउटा चतुर्याई के गर्नुपर्छ भने शैक्षणिक योजनाको परिचय भनेर यहाँ दिएको छ। यहाँनेरि योजनाको कुरा पनि गरेको छ, महत्त्व पनि छ, उद्देश्य छ। यहाँ उद्देश्य छैन। त्यो भइसकेपछि शैक्षणिक योजनाको मुख्य उद्देश्य के हो, एक बुदामा त्यही लेख्नुस्।
त्यही नै तपाईँको पृष्ठभूमि हुन्छ। अनलाइन क्लासमा जोडिसक्यो। अरू केही होइन। तपाईँले त्यहाँ भन्न सक्नुहुन्छ पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धि तोकिएको समय अवधिभित्र सम्पन्न गर्नलाई शैक्षणिक योजना अपरिहार्य रहिआएको छ भन्न सक्नुहुन्छ। धेरै लेखिरहनु परेन, एक वाक्य, दुई वाक्य, 2 मिनट हो तपाईँलाई समय, 2 मिनटमा लेख्ने। के लेख्नुहुन्छ अब? त्यसले नम्बर आउने होइन, तर मलाई यो थाहा छ भनेर तपाईँले भन्ने। अब शैक्षणिक योजनाको 3टा बुँदा लेखिसकेपछि शिक्षण सिकाइमा प्रयोग गरिने शैक्षणिक योजनाका बारेमा पनि 3 अङ्क भनेको छ। यो त तपाईँले लेखिहाल्नुहुन्छ, यसमा त केही भन्नै परेन। त्यसपछि शैक्षणिक अब यहाँ लेख्दाखेरि बाँकी रहन्छ कुरा शिक्षण सिकाइमा प्रयोग गरिने शैक्षणिक योजना, वार्षिक योजना, एकाइ योजना, दैनिक पाठ योजना मात्रै भनेर छोडियो भने 3 नम्बर आउँदैन। तिनीहरूलाई संक्षेपमा परिचय दिनुपर्छ। यसमा त्यो परिचय दिँदा पनि के, किन, कसरी, त्यो फर्मुला। तपाईँले वार्षिक शैक्षणिक योजनाको पनि संक्षेपमा परिचय दिने, एकाइको पनि दिने र दैनिकको पनि दिने, अनि मात्रै तपाईँले 3 नम्बरको हकदार तपाईँ बन्नुहुन्छ। त्यसपछि तपाईँले लेख्नुपर्छ शैक्षणिक योजनाको महत्त्व। अब यो महत्त्व लेख्दाखेरि पाठ्यक्रमलाई छोड्नु भएन, पाठ्यक्रमका सिकाइ उपलब्धि हासिल गर्न भन्ने कुराहरूमा त्यहाँ छोड्नु भएन। त्यसपछि तपाईँले पाठ्यक्रमको कुरा सकिसकेपछि शैक्षणिक योजना, शिक्षकलाई छोड्नु भएन, शिक्षकलाई कार्यान्वयन गर्न सजिलो के हो भन्नुपर्ने। त्यसपछि विद्यार्थीलाई छुनु पर्यो अनि अनुगमन तथा मूल्याङ्कनलाई छु। त्यसो गर्नुभयो भने तपाईँको यो प्रश्न कम्प्लिट हुन्छ। यो कुरा चाहिँ याद गर्नुपर्छ। अब दोस्रो प्रश्नमा जाउँ। शिक्षण विधि भन्नाले के बुझिन्छ? यहाँ पनि त्यही हो। तपाईँले सबभन्दा पहिला यसमा पनि यो प्रश्नमा पनि एक्सक्युज मी सर, एउटा क्वेसन सोधौँला? भन्नुहोस्। म के भर्खरै जोइन भएको हुन त त्यस कारण नै होला है। अब लेखनसिपको एकदम प्र्याक्टिस छैन सर, धेरै वर्ष भयो। जीके स्टाइलले पढ्दा यो मौलिकता नै हरायो है। अनि यो अरू त क्वेसनले मागेको कुराहरू खोजेर घोकेर यताउता गरेर नि पढिएला सर। अनि यो पृष्ठभूमि र निष्कर्षको कुराहरूमा के कस्तो सुरुवात गर्न नै सक्दिनँ सर। त्यो समस्याले गर्दा एकदम गाह्रो हुने भयो। तपाईहरुलाई 13 गतेदेखि 16 गतेसम्म यही लेख्ने अभ्यास फिजिकल्ली यहाँ हामी गराउँदैछौँ सर। तपाईले अतिरिक्त शुल्क तिर्नु पर्दैन। हैन सर, त्यो त गरेको रसिद लिएर तपाई आएर प्र्याक्टिस गर्न पाउनुहुन्छ। सर 13 गतेदेखि त हाम्रो स्कुलमा एक्जाम सकिन्न सर। प्राइभेट स्कुल हुनेलाई त गाह्रो भयो नि सर। म्याडम मैले अब गर्न सक्ने के छ सर? अलि पछि गर्न पाए कतिपय स्कुलहरुको नि अब स्थानीय मैले तपाईहरु सबै साथीहरु जहिले भन्नुहुन्छ म गर्दिन्छु, मलाई केही गाह्रो छैन। मैले तपाईहरुसँग अतिरिक्त शुल्क लिने होइन, म सेडेपलाई पनि नलेऊ भनेको छु। मैले त तपाईहरुसँग शुल्क लिन्न नि त। त्यो त हो सर। मैले त तपाईहरुलाई सहयोग गरौँ, तपाईहरु जसरी पनि पास हुनुहोस्, यहाँ पढ्नु भएको छ, तपाईहरुले मेहनत गर्नु भएको छ, यो मौका फेरि आउँदैन। तपाईहरुको लेखन एकदमै कमजोर मैले देखेँ, एकदमै कमजोर देखाऊ। चान्चुने कमजोर होइन, एकदमै धेरै कमजोर देखाएको छु। हजुरहरुले हाम्रै लागि हो। मैले त्यो बुझिसकेपछि मैले अहिलेसम्म क्लासमा पढाउने यति पढाएको छु, 2 हप्ता भन्दा बढी भइसक्यो। जहिले पनि लेख्ने कुरामै फोकस गरिरहेको छु। त्यति गर्दा पनि अझै ट्र्याकमा आएको छैन। अनि तपाईहरु भन्नुहुन्छ यहाँ अनलाइनमा मैले लेखेर के हुन्छ र? मैले आफ्नो स्टाइलले लेख्न जानेकै छु नि। तपाईले जान्नु पर्यो नि त। मैले भने मिस पौडी खेल्नलाई लुगा खोल्नुस्, सामान्य लुगा लाउनुस्, झ्याम्म पोखरीमा हाम फाल्नुस्, हात खुट्टा बजार्नुस्, पौडी खेल्नुहुन्छ भने क्यान यु डु द्याट? हुन्छ? तुरुन्तै एम्बुलेन्स बोलाएर मान्छे झिक्न आएनन् भने गइन्छ माथि। यो पनि त्यही हो सर। जबसम्म तपाईँ लेख्ने अभ्यास गर्नु न, रियलाइज गर्नु न, सेल्फ फिलिङ आउँदैन, एक्सपिरियन्स हुँदैन, मैले जतिसुकै भने पनि तपाईको सुधार हुँदैन। त्यही भएर मैले तपाईहरुलाई भन्दै आएको कुरा के हो भने जस्तो प्रश्न होस्
कम्तीमा ढाँचामा मात्रै फ्रेममा मात्रै बस्ने बित्तिकै अलिकति भए पनि नम्बर आइहाल्छ। भित्रको कुरा गल्ती नै भयो भने पनि ढाँचाले तपाईँलाई तान्दिन्छ। यो त्यतिकै ढाँचा लेख्न लाएको हो र रहरले हो र। मैले यहाँ तपाईँलाई ढाँचा मैले मेरो खुसीले लाएर मलाई फाइदा छ न तपाईँलाई फाइदा छ। मैले त तपाईँहरूलाई लेख्नको लागि साँच्चै मैले एकदम भित्रदेखि काम गरेको छु, एकदमै मेहनत गरेर। र तपाईँहरूलाई चाहिँ जसरी पनि लेखाइमा पारङ्गत बनाइयो भने तपाईँका कम्पिटिटर अरू हुँदैनन्। तपाईँहरू सिधै अगाडि जानु। पहिला लेख्नेमै त्यही हो प्र्याक्टिस। सितिमिति हुने कुरो होइन। तपाईँले जानेकै विषयवस्तुलाई सङ्गठित सिलसिलेवार क्रमबद्ध गरेर लेख्ने हो। नजानेको कुरा त हिजो पनि जान्नु भएन, भोलि पनि जान्नुहुन्न। तपाईँले नजानेको नसुनेको विषयवस्तु अहिले के पढ्नुपर्छ? सबै जानेकैबाट पढ्नुपर्छ, सिकेकैबाट पढ्नुपर्छ। तर तपाईँहरूले जे यहाँ गाइडलाइन दिएको छ त्यो त तपाईँले पालना गर्नुपर्छ। त्यो फ्रेमवर्कमा चल्नुपर्छ। किनभने हाम्रो ध्यान न तपाईँ पास हुनुपर्छ। अरू पास हुनुसँग हामीलाई के सरोकार पर्यो? हामीले त्यसरी मेहनत त्यसैले गरेको। त्यही भएर तपाईँहरू पनि सेडेफमा जोडिनु भएको हो नि। हो सर। कुरा बुझ्नु पर्यो क्या, तपाईँहरूले भनेको बुझ्नु पर्यो। अब तपाईँको स्कुलले बिदा दिँदैन, अर्कोको मिल्दैन, अर्कोको मिल्दैन। हामी यहाँ जतिजना छौँ सबैलाई एउटै डेट एउटै समय अनुकूल हुने कहिले जिन्दगीमा हुँदैन। सर एउटा कुरा सर, मेरो सानो प्रतिक्रिया है, के अरे यो पेजमा मेरो मात्र समस्यालाई हेरेर भएन। पेजमा यो कुरा कहिले कुन डेटमा राख्दा सबैलाई सुइटेबल होला, त्यहाँ कमेन्ट गर्नु होला नि त। अनि त्यही कमेन्ट हेरेर त्यही अनुसारको डेट फिक्स गरिदिनु भयो हुन्थ्यो नि। मेरो जस्तै समस्या अरू नै हुनुहुन्छ। त्यो कुरा अहिले त्यो विषय होइन। अहिले हामी यसैमा प्रश्न आन्सरमा कसरी गर्ने भन्ने कुरा गरौँ। अरू साथीहरू पनि हुनुहुन्छ। मैले अहिले हजुरको कुरालाई इन्टरटेन गरिनँ। शिक्षण विधि भन्नाले के बुझिन्छ भन्ने कुरामा शिक्षण विधिको परिचय भनेर लेख्यो। यहाँ अर्थ पनि लेख्न सकिन्छ, अवधारणा पनि भन्न सकिन्छ। त्यसपछि अर्को शीर्षक हुन्छ हामीलाई यहाँनिर अर्को चाहिँ हाम्रो के हुन्छ भने शिक्षण विधिको महत्त्व भन्नु पर्यो। यहाँनिर महत्त्व भनेको छ। त्यसपछि शिक्षण विधि छनौट गर्ने, हेर्नुहोस् है, शिक्षण विधि छनौट गर्ने आधार भन्नु पर्यो। अब यहाँ गर्दाखेरि 5 वटा लेख भनेकै छ, यसमा त केही कुरो गर्नु परेन। अब शिक्षण विधिको परिचय दिँदाखेरि यहाँनिर 2 वटा बुँदा हुनु पर्यो। म तपाईहरुलाई के भन्छु भने यो बुँदा भन्दा बाहेकमा नलेख्नुस्, सबै कुरा बुँदामा लेख्ने, त्यो भने सजिलो हुन्छ। अब शिक्षण विधिको महत्त्व लेख्दा सिधै यी दिएको छ, हेर्नुस् न। यहाँ 2 भनेकोले 2टा बुँदा लेख्यौं, यहाँ 4 भनेकोले 4 वटा बुँदा, अरु के होइन फर्मुला। यो त तपाईहरुले पनि थाहा पाइहाल्नुहुन्छ। अनि त्यस यति गरिसकेपछि त्यो भन्दा बढी तपाईले लेख्नुहुन्न। अनि शिक्षण विधि छनौट गर्ने आधार 5 वटा भनेको छ, यसमा त भनिरहनै पर्दैन। यो कुराहरु बुझ्नु पर्यो। त्यसो भने अब शिक्षण विधिको परिचय दिँदाखेरि के दिने? हामीले 3टा कुरा लेख्ने भनेको थियो। एउटा व्हाट, व्हाई र हाउ को आन्सर खोजेको थियो। के, किन, कसरी। यहाँ 2टा मात्रै लेख्नु पर्ने भएकोले के, किन 2टा कुरा मात्रै लेख्छौं, कसरीमा जाँदैन। तेस्रोमा विधिको महत्त्व भन्छ। अब यहाँ शिक्षण विधिको महत्त्व भन्ने बित्तिकै पाठ्यक्रममा कुरा गर्नु पर्यो, शिक्षकको जोड्नु पर्यो, विद्यार्थी जोड्नु पर्यो, त्यसपछि मूल्याङ्कन जोड्नु पर्यो। यहाँ अनुगमन तथा मूल्याङ्कन भन्न पाइन्छ। त्यसपछि हामी जान्छौं शिक्षण विधिको छनौट गर्ने आधार। शिक्षण विधि छनौट गर्ने आधार त तपाईहरुलाई थाहा छ। अब एउटा होला पाठ्यक्रम के पाठको प्रकृति, स्वरूप,
दोस्रो होला शिक्षकको योग्यता तथा क्षमता, तेस्रो होला ती सामानको सान्दर्भिकता, अर्को होला ती सामग्रीको उपलब्धता। यी सबैको आधारमा यो छनौट गर्ने गरिन्छ, त्यतिकै त हुँदैन। मैले तपाईहरुको यो के रे यो कमेन्टमा च्याटिङमा हेर्दै तपाईहरु सबैलाई यो फर्मेट थाहा छ भने त मैले के भनिरहनु पर्यो, सिधा तपाईहरुले फर्मेटमा तपाई आउनुस्, ठीक छ। के फरक परेन, तपाईहरुले आन्सर यसरी ठक्क गर्नुस्। अब यहीँदेखि म तपाईहरुलाई यसलाई त मैले हो भने यसरी सिधै अन्डरलाइन गरिदिन्छु शीर्षक जतिलाई, अरु केही गर्दिन। हामीले त यस्तै पनि गल्ती गर्छौं, थाहा छ मलाई त, तपाईहरुलाई पो थाहा छैन। अब तपाईले यहाँ यति गरिसकेपछि यसरी शीर्षक दिने हो, अनि यहाँ निष्कर्ष लेख्नु छ तपाईले। निष्कर्ष त छुटाउनै भएन। अनि मात्रै हाम्रो एउटा साइकलको शीर्षक कम्प्लिट हुन्छ भन्ने कुरा हामीले गर्यौं। यतिसम्म त हामी गर्न सक्छौं। मेरो धारणा के हो भने तपाईहरु धेरै भन्दा धेरै प्रश्नमा खेल्नुस्, भित्र जेसुकै होस् लेख्नपट्टि अहिले नलाग्नुस्। पहिला तपाई यस्ता शीर्षक छान्न जान्नुस्, शीर्षक बनाउन जान्नुस्। यति भयो भने तपाईले कम्तीमा मेरो प्रश्न नछुटाइकन आन्सर गर्न सक्ने क्षमता डेभलप भयो भन्नेमा विश्वस्त हुन सक्नुहुन्छ तपाई। नत्र तपाईका प्रश्न छुट्छ। सबै प्रश्नको हल हुँदैन। मैले यहाँ भने जस्तो शिक्षण विधि भनेको हामी बुझिहाल्छौं, सिकाउने तरिका, पाठ्यक्रम कार्यान्वयन गर्ने तरिका। शिक्षण विधिको महत्व के त? शिक्षकलाई के त? प्रभावकारी रूपमा सिकाउन, सजिलोसँग सिकाउन। विद्यार्थीलाई यसको महत्व के त? सजिलोसँग सिक्न, बुझेर सिक्न। पाठ्यक्रमलाई के त? पाठ्यक्रमले राखेका लक्ष्य उद्देश्यहरू कार्यान्वयन गर्ने, सहज ढंगले कार्यान्वयन गर्ने। मूल्याङ्कन के त? विद्यार्थीले सिके कि सिकेन, नसिकेदेखि फेरि सुधारात्मक शिक्षण गर्ने। त्यही त हो, अरु त होइन। अनि शिक्षण विधि छनौट गर्ने आधार पनि मैले भनिहालेँ। सुनेर मात्रै त हुँदैन होला। जसले टिप्नु भएन त मैले के गर्न सक्छु? अब यो सबै क्वेशनको आन्सर यहाँ देखाएर तपाईहरुलाई केही हुँदैन। त्यसरी पार लाग्ने भए म सबै क्वेशनको आन्सर लेखेरै देखाइदिन्छु। त्यसरी हुँदैन है सर म्याडमहरु, आफूले पनि के गर्नु पर्यो। अब म तपाईहरुलाई यहाँ थोरै यसको बारेमा कुरा गर्छु। तपाईहरुको यहाँ भएको मध्येको अलिकति गाह्रो हुने प्रश्न हो। जबसम्म तपाईहरुले आफै लेख्ने अभ्यास गर्नुहुन्न, पृष्ठ पोषण र निष्कर्ष लेख्न जति सजिलो केही छैन। तपाईले प्रश्नको आन्सर नजाने पनि लेख्न सक्नुहुन्छ, तर तपाई त्यो टेक्निकमा बस्नलाई तपाई अभ्यस्त हुनु पर्यो, अभ्यास गर्नु पर्यो। तपाईले 10 वटा प्रश्नमा लेख्ने अभ्यास गर्नुभयो भने सही हुन्छ। यहाँ भने अनुसार तपाईहरुले गर्नु। तपाईहरुलाई हामीहरुले यी पनि अनलाइनमा पनि त्यत्रो डिस्कसन गरिकन लेखेका छौं नि त। त्यो लेखेका कुराहरु एकचोटी सर हेर्नुस् त कुन ढंगबाट लेखिएका छन्। यहाँ आज मात्रै भनेको त होइन नि त, त्यहाँ पनि त भनेको छ, त्यहाँ पनि त सिकाइया छ। त्यही भएर मोडल क्वेशन, मोडल आन्सर तपाईहरुसँग छ। अझै हामी त यहाँ प्रत्येक उसबाट हामी गर्दै नै जान्छौं, छोड्दैनौं।
तपाईहरु ढुक्क हुनुस्, तपाईहरुलाई हामी त्यसरी छोड्ने अवस्थामा छैनौं। कारण किनभने तपाईहरुले फर्स्ट पेपरमा जति गर्नुभएको छ औसतमा हुनुहुन्छ, तर सेकेन्ड पेपर तपाईहरुको पास मार्क पनि नआउने स्थिति छ है। तपाईहरु मान्नुस् नमान्नुस्, मलाई अहिले जति गाली गर्नुस् केही हुँदैन, तर पछि परीक्षाको रिजल्ट हुँदाखेरि थाहा पाउनुहुन्छ। सजिलो कुरा छैन नि, तपाईहरुले ढाँचामा लेख्नै पर्छ। त्यही भएर ढाँचा फलो गर्नुस्। ल अब म तपाईहरुलाई यसैमा भन्छु, यही यसैमा भन्छु, म तपाईहरुलाई आफ्नो माइक अफ गर्नु होला, बोल्दा मात्रै अन गर्नु होला, अरु बेला अफ गर्नु होला। ल अब यो प्रश्न नम्बर 3 मा हाम्रो शीर्षक के हुन्छ? अब दुईटा शीर्षकको बारेमा भनिरहनै परेन। एउटा यो पृष्ठपोषण, यो बारेमा हामीले बोलिरहनु परेन। अर्को हाम्रो निष्कर्ष भन्ने कुरामा पनि हामीले बोलिरहनु परेन। यति दुईटा शीर्षक हामी सर पृष्ठपोषण कि पृष्ठभूमि चाहिँ होला नि सर। पृष्ठपोषण भनेर लेखेको छु है मैले। पृष्ठभूमि हो सर। एकदम धन्यवाद तपाईलाई। ल पृष्ठभूमि भनेर लेख्यौं हामी। अब दोस्रो शीर्षक के हुन्छ सर? यो पृष्ठपोषण र पृष्ठभूमि टाइटलमै लेख्ने हो? पृष्ठपोषण लेख्ने होइन सर, पृष्ठपोषण होइन, मैले पृष्ठभूमि भनेको। अब कहिलेकाहीँ टङ स्लिप हुन्छ नि त, गल्ती हुन्छ, मबाट गल्ती भएको हो नि त, गल्ती त म पनि स्वीकार्छु नि त। पृष्ठभूमि चाहिँ सर टाइटलै दिएर लेख्ने कि पृष्ठभूमि परिभाषा मात्र लेख्ने? होइन, टाइटल हो, टाइटलै दिने। एक्जाममा त्यो टाइटल माथि लेख्ने सर। तपाईले उत्तर लेख्दा तपाईले अब सोधिहाल्नुभयो, यहाँ उत्तर लेख्दा यस्तो हुन्छ है। तपाईले लेख्दाखेरि यसरी प्रश्न नम्बर यो 3 हो नि, 3 हजुर सर, उत्तर भन्नुहुन्छ। अनि यो प्रश्न नम्बर 3 को उत्तरलाई यहाँ तपाईले अन्डरलाइन गर्नुहुन्छ र यसलाई यहाँनेर ल्याएर राख्नुहुन्छ। ख्याल गर्नुहोस्, तपाईको कापीको पानामा यहाँ बस्छ। अब यो लेख्ने सर यो हो। अनि त्यसभन्दा मुनि यहाँ के बस्यो? पृष्ठभूमि भनेर बस्यो, अन्डरलाइन मात्रै दिने। अब हाम्रो बानी के छ? यस्तो यो सेमिकोलन दिने छ, यो सेमिकोलन नदिने। यो सेमिकोलनको मतलब के हो भने, यदि तपाईले यहाँ सेमिकोलन दिनु भएको छ भने तपाईले यहीँबाट चाहिँ यो टाइपहरु यहीँबाट यसरी लेख्न थाल्नुपर्छ। यो हामीले गर्ने होइन, यो हाम्रो शीर्षक हो। त्यही भएर यसमा हामी जाँदैनौँ, सिधा यति लेख्यौं, त्यसपछि अर्को शीर्षक हुन्छ। सर यो हामीले प्रश्न नम्बर 3 को उत्तर भनेर यसरी लेख्यौं, भित्रै लेख्छौं, कपीलाई फोल्ड नै गर्छौं अनि यहाँ लेख्छौं। अब यसको मुख्य शीर्षक के हुन्छ होला? बहुभाषिक व्यवस्थापन। मैले भाषिक व्यवस्थापनको अर्थ शिक्षणमा भाषिक व्यवस्थापनको महत्व पहिलो शीर्षक, पहिला परिचय हुनु पर्ने के त्यसको शीर्षकमा चाहिँ बहुभाषिक कक्षामा शिक्षण गर्ने तपाईले अहिले जे कुरा सबैभन्दा सुरुमा विविधता व्यवस्थापनको कुरा गर्दा राम्रो होला सर। तपाईले यहाँनेरि पृष्ठभूमिमा बहुभाषिक कक्षा व्यवस्थापनको अवधारणा महत्व दुईटा कुरा खुलाउनु पर्यो। दुईटा वाक्य यहाँ माग्छ, त्यो कुरा त्यहाँ लेख्नुहुन्छ। अब मेन क्वेशनको शीर्षक चाहिँ के त? अब भाषिक व्यवस्थापन गर्ने व्यवहारिक तरिका। तपाईले भाषिक व्यवस्थापनको महत्व लेख्ने बहुभाषिक कक्षा व्यवस्थापन होला सर। भाषिक विविधता बहुभाषिक कक्षामा भाषिक व्यवस्थापन गर्ने तरिका। भाषिक व्यवस्थापन गर्ने तरिका। बहुभाषिक कक्षामा के लेख्नु पर्यो? बहुभाषिक कक्षामा भाषिक व्यवस्थापन गर्ने तरिका। यति लेखिसकेपछि तपाईको यो शीर्षक पनि कम्प्लिट भयो। अब यहाँ कतिवटा बुदा लेख्ने त? कति लेख्ने त? 10 वटा। त्यत्रो कहाँ सक्नुहुन्छ तपाईले? तपाईले 5 वटा भन्दा बढी बुदा लेख्ने हुन्छ सर। त्यो मार्क्स त 10 वटा छ नि त, 10 मार्क्सको छ। अनि भन्नु न, तपाईले लेख्ने बुदा म यहाँ भनिहाल्छु नि। तपाईले यहाँ लेख्दा के लेख्नुहुन्छ एकछिनको लागि? ल भन्नुस्।
यहाँनिर तपाईँले के भन्नुहुन्छ भने एउटा उदाहरण मात्रै मातृभाषा वातावरण सृजना गर्ने सहयोग पुर्याउने गरेका समाचार संहिता आचार संहिता बनाइ कार्यान्वयन गर्ने बहुभाषिक भएका मातृभाषा पहिचान गरी विषयगत रूपमा पठन पाठन गरी मानिलिउँ मातृभाषाका शैक्षिक सामग्री तपाईहरुले भने जस्तै गरी यहाँ प्रयोग गर्ने हामीले त यतिकै छोडिनु त हाम्रो बुदा यहाँ यसरी छोड्न पाइदैन अरु बेला पनि पाइदैन यति मात्रै हाम्रो बुदा हो र अब यहाँनिर हामीहरु के भन्छौं जस्तै भन्छ जस्तै के रे तालिका के चार्ट इलाम सरर भयो रे फेरि मातृभाषाका शैक्षिक सामग्री प्रयोग गर्ने जस्तै के भन्छ कुनै एउटा भाषालाई देखाएर टिपेर के गर्नु चाहिँ पर्दैन म तपाईलाई यहाँ उदाहरण दिन्छु कुनै एउटा भाषा टिपेर त्यहाँको एउटा पोइन्ट म भन्छु है सर यहाँ तपाईले यहाँ के लेखेको छ मातृभाषाका शैक्षिक सामग्रीको प्रयोग गर्ने भनेको छ तपाईहरुको अनलाइन अनुशासन यस्तो छ तपाईहरु मलाई गाली गर्न पाउँदा मात्रै खुसी हुनुहुन्छ आफैलाई पहिला फर्केर हेर्नुस् ऐनाले मेरो अनुवाद देखाउँदैन कि तपाईहरुले यो कुरामा एकछिन उदाहरणको लागि मलाई शैक्षिक सामग्रीको रूपमा तपाईले कक्षामा प्रस्तुत गर्नुभयो भने मानिलिउँ तपाईले शैक्षिक सामग्री त घडी पनि हुन्छ नि त समयको कुरा सिकाउनु नेपालीमा घडी भयो तामाङ भाषी छन् नि त त्यहाँ तामाङमा यो घडीलाई के भन्छन् त्यो पनि लेख्ने त्यसपछि नेवारी भाषामा घडीलाई के भन्छन् त्यो पनि लेख्ने मैथिली भाषामा यसलाई के भन्छन् त्यो पनि लेख्ने एउटै सामग्री चारवटा भाषामा प्रयोग चारवटा भाषा लेखि त्यो एउटा तरिका त्यो प्रश्न लेख्नु पर्यो दोस्रो तरिका अघि एकजना सरले भन्दै हुन्थ्यो तालिका बनाउने अनि मुख्य शब्द कठिन शब्दहरू सबै भाषामा लेख्ने त्यो पनि हो हामीले यहाँ त कम्तीमा 5 वटा त्यस्ता तरिका लेख्नुपर्छ अनि पो नम्बर आउँछ यहाँ 10 वटा लेखेर नम्बर आउने त होइन नि त तपाईले लेखेका कुरा अर्थपूर्ण हुनु पर्यो कार्यान्वयन योग्य हुनु पर्यो व्यावहारिक हुनु पर्यो बुझिने हुनु पर्यो सरल हुनु कतिवटा गुण चाहिन्छ हेर्नुस् त्यही भएर त्यस्ता कुराहरू लेख्ने र अन्तिममा हामीले एकचोटि निष्कर्ष लेख्दा भयो भन्नुको मतलब यस्ता खालका प्रश्नमा हामीले 3 वटा शीर्षकमा यो कुरा पुग्याउँछ प्रश्न चाहिँ तपाईहरुलाई सोध्ने यस्तै हो रामेछाप जिल्ला स्थित श्री जनता आधारभूत विद्यालयको कक्षा 2 मा 43 जना विद्यार्थी मध्ये अनि 43 जना विद्यार्थी मध्ये यति जना के अरे 11 जना यहाँनेर 12 जना तामाङ 11 जना नेवार र 4 जना मैथिली र बाँकी नेपाली मातृभाषा भएका विद्यार्थी अध्ययन गर्छ यस्तो बहुभाषिक कक्षाका सबै विद्यार्थीले सिक्न सक्ने गरी भाषिक व्यवस्थापन कसरी गर्ने भनेको भाषिक व्यवस्थापन कुरा लेख्ने हो अरु कुरा त लेख्न पाइएन अब भाषिक व्यवस्थापन भित्र के पर्छ त भन्दाखेरि यहाँ जे कुरा गरे पनि यसको निष्कर्ष चाहिँ अर्को भन्दा अलिकति फरक ढंगले लेख्नुपर्छ यसको निष्कर्ष लेख्दा चाहिँ के भन्नु पर्यो भने विद्यार्थीले भाषा नबुझेकै कारणले सिक्ने अवसरबाट वञ्चित नगराउन बहुभाषिक कक्षामा भाषिक व्यवस्थापन गर्न सकेमा सबै बालबालिकाले सिक्न सक्ने कुरामा निश्चिन्त हुन सकिन्छ आश्वस्त हुन सकिन्छ ढुक्क हुन सकिन्छ यस्ता शब्द प्रयोग गर्न सकिन्छ तर यहाँ एउटै कुरा हामीले फोकस चाहिँ केमा गर्नुपर्छ भने बालबालिकाले भाषा नबुझेकै कारणले विषयवस्तु नबुझ्ने स्थिति चाहिँ आउन दिनु हुँदैन त्यति अरु कुरा होइन
अब लेख्दाखेरि तपाईहरुले यहाँ एकजना सरले सोध्नु भयो, भन्न त अस्ति पनि भनेको थियो, दाहिनेतिर तपाईले आधा इन्च छोडे हुन्छ, देब्रेतिर कम्तीमा 1 इन्च छोड्नुपर्छ। ल सिकाइमा बाल मनोविज्ञानको महत्त्व, यो प्रश्न नम्बर 4 जस्तो प्रश्नमा तपाईले यस्तो प्रश्न आयो भने पृष्ठभूमि पनि लेख्नु पर्दैन, निष्कर्ष पनि लेख्नु पर्दैन, प्रश्नले जे मागेको छ सोझै शीर्षक दिएर बुदामा लेख्नु। शीर्षक दिन छोड्नु हुँदैन, जति आन्सर लेख्छौं बुदामा लेख्नु। अरूमा त्यो प्याराग्राफमा अनुच्छेदमा लेखेर होइन। त्यही भएर यो कुरा गर्यो। जस्तो अब बाल मनोविज्ञान भनेको के को महत्त्व के त? बाल मनोविज्ञान यो त तपाईहरुले भनि नै हाल्नुहुन्छ। अब कक्षामा शिक्षकले सिकाइमा उत्प्रेरणा जगाउने तरिका चाहिँ बरु तपाईहरुले अलिकति बाङ्गिनुहुन्छ। थाहा चाहिँ छ तपाईहरु के भन्नुहुन्छ? नानी बाबुहरुले राम्रो काम गरे भने उनीहरुलाई प्रोत्साहन गर्न चकलेट दिने, चकलेट दिएर काम गर्न लगाउने, पुरस्कार दिएर काम गर्न लगाउने, कापी पेन्सिल दिएर काम गर्न लगाउने भन्नुहुन्छ। के त्यो सम्भव हुन्छ? एकपटक भए त दिदियौ, कति पटक गर्ने? 365 दिन त तपाई कक्षामा जानुहुन्छ, 192 दिन पढाउनुहुन्छ। तपाई 2 पैसा आउँछ भनेर तलबको लागि काम गर्नुहुन्छ अनि त्यो पैसा चाहिँ पुरस्कारको रूपमा बाँड्दै जानु भयो भने के होला? सम्भव हुँदैन। घर बेच्ने कुरा आएन होला, तलब बाँड्दै हिँड्ने कुरा पनि आएन होला। त्यही भएर तपाईहरुले यस्ता उपायहरु लेख्दाखेरि मौद्रिक उपायहरु छोड्नुस्, गैर मौद्रिक उपायहरु लेख्नुस्। उदाहरणको लागि कुनै विद्यार्थीले कक्षामा राम्रो कार्य गरे बापत स्टार चिन्ह दिने, भेरी गुड दिने, गुड लेख्ने जस्ता क्रियाकलाप गरेर, स्याबासी दिने जस्ता क्रियाकलाप गरेर विद्यार्थीलाई प्रोत्साहन गर्न सकिन्छ भन्यो। त्यो के भयो? एउटा बुदा। तर तपाईहरुले स्टार बनाइदिने एउटा बुदा, धन्यवाद दिने अर्को बुदा, अनि त्यसलाई चाहिँ के अरे भेरी गुड लेखिदिने अर्को बुदा भनेर लेखेर अर्थ छैन। त्यो एकै खालको एकै प्रकृतिको तरिका हो। त्यो एउटैमा काउन्ट हुन्छ। तपाईले बुदा बढी बनाएर हुने हो र? होइन नि त। त्यही भएर त्यो खालको एउटा लेख्नु। दोस्रो के हुन्छ? कक्षामा बालबालिकाहरूलाई स्वस्थ प्रतिस्पर्धा गराइयो भने हुन सक्छ। तेस्रो तरिका शिक्षण सामग्रीको प्रयोग हुन सक्छ। आकर्षक शिक्षण सामग्रीको प्रयोग गर्यो भने विद्यार्थीको ध्यान आकृष्ट हुन्छ, मोटिभेटेड हुन्छ। चौथो तरिका आईसीटी को प्रयोग गर्ने हुन सक्छ। यस्ता कुराहरू हामीहरूले लेख्नु। त्यसपछि प्रश्न नम्बर 5 मा जाँदाखेरि फेरि फर्म्याट त त्यही हो। नेपाली विषयमा व्याकरण शिक्षण गर्न पर्नका कारण लेख्नु परिहाल्यो। व्याकरण शिक्षण गर्नु भनेको भाषी शुद्ध गर्ने होला, शुद्ध बनाउने। वाक्य संरचनालाई सहज बनाउने होला। सरल ढंगबाट विविध किसिमका वाक्य संरचनाहरू शुद्धसँग बनाउन सक्ने क्षमता विकास गर्ने होला। के हो त्यस्ता कुरा लेख्नुहुन्छ। त्यसपछि सृजनात्मक लेखन सिपका 5 वटा तरिका। यो भनेको अनुच्छेद लेखन, तपाईहरुलाई थाहा होला, सारांश लेख्ने कुराहरू होला, अनुच्छेद, सारांश यस्ता यस्ता कुराहरू तपाईले लेख्नुहुन्छ। अरु पनि त त्यहाँ छन् नि। तपाईले के गर्नु पर्दैन। तपाईहरुको यो नेपाली भाषा विषयमा तपाईहरुको जुन बेला कक्षा सुरु हुन्छ त्यो बेला तपाईले लेख्नुहुन्छ। अब हामीहरुले जस्तो श्रुति लेख्ने, अभिलेखन गर्ने यी सबै कुराहरू हुन्छन्। बुदा लेखन, सारांश लेखन, चिठी लेखन, निवेदन लेखन, शुभकामना लेखन, यी सबै कुराहरू भनेका के हुन्? सृजनात्मक लेखन सिप होइन हो नि त। त्यही भएर तपाईहरुले यस्ता कुरा त पक्कै लेखिहाल्नुहुन्छ। अनि भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका लेख्नुहुन्छ। अरु त केही गर्ने परेन। त्यही भएर यसमा मैले अरु के भन्नुपर्ने चाहिँ छ जस्तो मलाई लाग्दैन। तपाईहरुलाई थाहा छ। जति विषय वस्तु चाहिँ यहाँ थाहा पाउनु पर्यो। फर्म्याट चाहिँ हाम्रो त्यही हो।
यहाँनेरि अब एउटै कुरा के छ भने यो नेपालीमा 5 5 5 गरेर 15 को प्रश्नको छ, 15 अङ्क। त्यही भएर अलिक सतर्कतापूर्वक लेख्नुपर्छ। पृष्ठभूमि लेख्दाखेरि पनि व्याकरणको कुरा लेख्नु पर्यो, सृजनात्मक लेखनको कुरा लेख्नु पर्यो र विधा शिक्षणको भूमिका लेख्नु पर्यो। पृष्ठभूमिमा पनि 3वटा, निष्कर्षमा पनि त्यही 3टा कोषमा, अर्थात् पृष्ठभूमिमा जे कुरा गरिन्छ त्यो चाहिँ यस्तो हुन्छ, भएको छ, वर्तमान अवस्था लेखियो। पृष्ठभूमिमा वर्तमान अवस्था लेखिन्छ, निष्कर्षमा भविष्यवाणी गरिन्छ। त्यही कुराको पृष्ठभूमिमा वर्तमान अवस्था लेखिन्छ तर निष्कर्षमा भविष्यवाणी गरिन्छ, अरू कुरा छैन। त्यस्तै प्रश्न नम्बर 6 मा अब नागरिकका मौलिक हक भन्नाले के बुझिन्छ? स्थानीय तहले गर्दै आएका शिक्षा सम्बन्ध, यो त तपाईहरुले गरिहाल्नुहुन्छ। अब यसको पनि त्यही हो, पृष्ठभूमि लेख्नै पर्यो। नागरिकका मौलिक हक भनेर अर्को शीर्षक दिनुहुन्छ, अनि स्थानीय तहले गर्दै आएका शिक्षा सम्बन्ध, काम, कर्तव्य र अधिकार लेख्नुहुन्छ। अन्तमा तपाईले निष्कर्ष लेख्नुहुन्छ। सिम्पली यो फर्मेट बनाउन त अब तपाईहरुले सिकिसक्नु भएको छ। तर नागरिकका मौलिक हक चाहिँ के हुन् त? एउटा संविधानको कुरा लेख्नुहुन्छ, दोस्रो तपाईले त्यही संविधानको उसमा लेख्दाखेरि पनि पहिला के भनेर लेख्नु पर्यो, किनभने 4वटा बुँदा त चाहियो। यहाँ पनि के भनेर लेख्नु पर्यो। नागरिक भए बापत के कस्ता हक अधिकार उपभोग गर्न पाउने भन्ने कुराहरू मूल कानुनमै व्यवस्था गरिने मौलिक हक भए एउटा बुँदा। दोस्रो बुँदामा तपाईले लेख्नुहुन्छ संविधानको धारा 46 सम्म 16 देखि 46 सम्म 31वटा स्वास्थ्य, शिक्षा जस्ता मौलिक हकको व्यवस्था गरिएको छ। यसरी तपाईले लेख्नुहुन्छ। स्थानीय तहले गर्दै आएका शिक्षा सम्बन्ध जम्मा 23वटा अधिकार छ। ती 23वटा अधिकारलाई त्यति नै लेखेर चाहिँ हुँदैन, अलिकति बृहत ढङ्गले लेख्नुपर्छ। त्यो लेख्नु पर्यो। जस्तै तपाईले ECD देखि कक्षा 12 सम्मको शिक्षाको सञ्चालन, रेखदेख तथा व्यवस्थापन गर्ने दायित्व जिम्मेवारी स्थानीय निकायको हो भनेर लेख्नु पर्यो, एउटा कुरा। दोस्रोमा तपाईले लेख्नुहुन्छ औपचारिक शिक्षाका अलावा अनौपचारिक शिक्षा, वैकल्पिक शिक्षा, सामुदायिक सिकाइ केन्द्र जस्ता सञ्चालन गर्ने पनि स्थानीय तह। यस्ता कुरा तपाईले लेख्नु है। अब त्यसपछि तपाईहरुलाई गाह्रो भनेको चाहिँ यही हो, प्रश्न नम्बर 7। अब यहाँनेरि आउँदा पनि फर्मेट चाहिँ त्यही हो, ब्याकग्राउन्ड लेख्नु पर्यो। त्यसपछि टेक्निक्स फर इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ भनेर भन्नु पर्यो। यहाँ ल्याङ्ग्वेज हुनुपर्ने, किनभने इङ्ग्लिस त होइन, ल्याङ्ग्वेज नै हो टिचिङ त। त्यही भएर यस्तो कुरा हुन्छ। अनि सुइटेबल एक्जाम्पल सहित लेख भन्छ। अब यसमा लेख्दाखेरि पनि हामीले यहाँनेरि ब्याकग्राउन्ड त लेख्नुपर्ने हुन्छ। अब मानिलिउँ ब्याकग्राउन्ड लेख्न आएन, के गर्दा? हामी मध्ये कति साथीलाई आउँदैन, के गर्न? छोडिदिनुस्। तपाईलाई शीर्षक चाहिँ दिनुपर्छ। यहाँ पनि शीर्षक दिनुस्। तपाईलाई के आएन त यही शीर्षक ल्याउनुस् न। यति त सार्न सक्नुहुन्छ नि त तपाईले, क्वेसनैबाट त बनाउने हो नि। यसैलाई शीर्षक दिनुस्। यहाँ यति त गर्न सकिन्छ। टेक्निक्स फर इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ शीर्षक भइहाल्यो। अब तपाईहरुले लेख्ने, के लेख्ने त? अब आएन, के लेख्ने त? केही नआए। तपाईले यहाँनेरि यति त लेख्न सक्नुहुन्छ नि, धेरै जान्नु परेन नि त। यति लेख्नलाई त के गाह्रो भएन। त्यसपछि तपाईले अर्को लेख्न सक्नुहुन्छ, अर्को बुदामा चाहिँ नछोड्नुस्। लेसन प्लान भन्न सक्नुहुन्छ। लामो बुदा लेखे पो गल्ती हुन्छ त। यति छोटा बुदा लेखे भइगयो नि अंग्रेजीमा आएन भने जसलाई आउँछ तपाई प्रपरली लेख्नुस्, लामै लेख्नुस्।
त्यही ढाँचामा लेख्नुहोस्। जसलाई आउँदैन छोड्नै पर्ने स्थिति आएको छ नछोड्नुहोस्, कम्तीमा यति चाहिँ लेख्नुहोस्। यति त हामी गर्न सक्छौँ नि त। त्यसपछि यहाँनिर हामीहरूले अर्को भन्न सक्छौँ पियर वर्क, ग्रुप वर्क, यति भन्न सकिहाल्छौँ। यति भन्दै यति पनि नजान्ने त हामी छैनौँ नि त। एसएलसी त पास गरेर आएका हौँ, त्यो भयो। पजल बक्स यस्ता कुरा हामी गर्न सक्छौँ। हेर्नुहोस्। अनि त्यसपछि के अरे लाइक विद्यार्थीलाई यस्तो गर्न, मलाई यो मन पर्छ, मलाई यो मन पर्दैन, यस्ता गेम गर्न सक्छौँ। यस्ता खालका खेलको गेमहरू गराउन सक्छौँ। त्यसपछि कुनै चिजको बारेमा वर्णन गर्ने, जस्तो हामीहरूले मानिलिउँ तपाईँले यो घडी देखाउनु भयो, ल यसको बारेमा बोल नानी बाबु भनेर लाउनु भयो। एउटाले भन्छ दिस इज अ वाच, अर्को भन्छ मेड इन चाइना, अर्कोले भन्छ बिलङ्स टु मी, बिलङ्स टु हिम, इत्यादि। उनीहरूले जे जानेछन् त्यही भन्छन् नि, के फरक पर्छ? तपाईँले यी कुरा त लेख्न सक्नुहुन्छ नि। तपाईँले यति मानिलिउँ यति नै लेखे पनि यही त भयो नि। अब तपाईँलाई कन्क्लुजन लेख्न पो आउँदैन, ब्याकग्राउन्डमा अलिक भाषा पत्न आएन, के फरक पर्छ? तपाईँले यहाँ सोधेछ ल्याङ्ग्वेज टिचिङ यस्तो, यति लेख्नुहुन्छ। यति लेखेपछि त थोरै अझ कन्नुम भन्दाखेरि अलिअलि त पानी कुथी त काम चल्छ। र यति लेख्नु भने 3 नम्बर त आयो त। तपाईँ शून्य अङ्कमा हुनुहुन्थ्यो, 3 नम्बर ल्याउनु भनेको तपाईँभन्दा अरू धेरै लेख्नेले 2 नम्बर बढी ल्याउला। अरूमा कभर गर्दा तपाईँ कहाँ पछि पर्नुपर्छ? अरू क्वेसनले कभर गर्छ नि त। तर यो पुरै छोड्नु भयो भने 10 नम्बर त भयो। 10 मा 3 त हामीले ल्याउनै पर्छ। त्यो भएर हामीहरूले यसमा घोकेर हुन्छ, केही गरेर हुन्छ, लेख्न सक्छ। यो गाह्रो कुरा छैन है। त्यसपछि केही लागेन। अब यहाँ गेम पनि त हुन्छ नि, गेम खेलाउने। जस्तो यहाँनिर चाहिँ हामीहरू चाहिँ युजिङ ल्याङ्ग्वेज गेम भनेर बनाउन सक्छौँ। अन्ताक्षरी पनि त खेलाइदिए हुन्छ नि। हामीलाई नेपालीमा भए त 10 वटा कुरा आउँछ नि, यहाँ पो गाह्रो छ। तपाईँले जस्तो जान्नुहुन्छ त्यो कुरो लेख्नुहोस् न, केही गाह्रो छैन। लेख्ने कोसिस चाहिँ गर्नुहोस् र तपाईँले लेखेको कुरा देखाउनुहोस्। यति गर्नु भने भइहाल्छ। अब जो साथीहरूलाई अङ्ग्रेजी अलिक राम्रो छ उहाँले कन्क्लुजन लेख्नुहोस्। यति गर्यो भने त तपाईँको यो पनि प्रश्न सल्भ भइगयो। यहाँ झुकिनु पर्ने त केही छैन, प्रश्नले त यति नै मागेको छ, केही कुरै भएन। अब त्यसपछि अर्को प्रश्न छ यहाँनेरि, प्रश्न नम्बर 8 मा विज्ञान शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व दर्शाउँदै जीवलाई असर गर्ने वातावरणीय तत्त्वको बारेमा लेख्नुहोस्। अब यहाँनेरि जम्मा 3टा शीर्षक हुने भए एउटा पृष्ठपोषण त लेख्नै पर्यो। त्यसपछि विज्ञान शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व भनेर लेख्नु पर्यो शीर्षक। त्यसपछि अर्को शीर्षक हुने भयो जीवलाई असर गर्ने वातावरणीय तत्त्व, त्यसपछि निष्कर्ष। अब हामीहरूले यहाँनिर कुरा आउँछ क्या, तपाईँहरूलाई मैले यो भनिराख्दाखेरि धेरै साथीहरूले पृष्ठपोषण, यो पृष्ठपोषण र निष्कर्षको कुरामा धेरै कन्फ्युजन हुन्छ भन्नुहुन्छ। यो दुईटा। अब पृष्ठपोषण यस्तोमा के लेख्ने त? तपाईँले एउटा छुटाउनु नभए विज्ञान शिक्षणमा सूचना तथा सञ्चार प्रविधि किन आवश्यक पर्छ, अथवा सूचना तथा सञ्चार प्रविधि साँच्चै विज्ञान शिक्षणको प्रभावकारी हो भने त्यही ढङ्गबाट लेख्नुहोस्। एउटा यो कुरा छुटाउनु भएन। अर्को कुरा के लेख्नु पर्यो? जीवलाई असर गर्ने वातावरणीय तत्त्व। यो दुईटै कुरा पृष्ठभूमिमा पनि पर्नुपर्छ, निष्कर्षमा पनि पर्नुपर्छ। अब पृष्ठभूमिमा चाहिँ के गर्छौँ? यो दुईटाको वर्तमान अवस्था लेख्छौँ। विज्ञान शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको वर्तमान अवस्था के छ? वर्तमान अवस्था के छ त्यो लेख्नुहोस् पृष्ठभूमिमा। जीवलाई असर गर्ने वातावरणीय तत्त्वको वर्तमान अवस्था के छ त्यही लेख्नुहोस्, तर एक एक वाक्यमा लेख्नुहोस्। निष्कर्षमा चाहिँ के भन्नुहुन्छ?
के गर भने विज्ञानमा सूचना तथा सञ्चार प्रविधिलाई बढी से बढी प्रभावकारी अर्थपूर्ण रूपमा प्रयोग गर्न सक्छ। के भयो भने जीवलाई असर पार्ने वातावरणीय पक्षलाई सन्तुलित बनाउन सकिन्छ। त्यो कुरा लेख्ने त हो। यहाँ त केही पनि म त गाह्रो देख्दिनँ। त्यही भएर यस्ता कुरा तपाईँहरूले लेख्नु चाहिँ पर्छ, लेख्नुपर्छ। अब मलाई के लागेको छ भने तपाईँहरूले लेखेको त मैले हेरेको छैन। आज मैले कपी ल्याएको छु, अघिल्लो शनिबार यो शनिबारको त्यो कपी म एकपटक परीक्षण गरिसक्छु। अनि त्यसपछि बल्ल म तपाईँहरूको बारेमा कङ्क्रिट धारणा बनाउन सक्छु। त्यसपछि तपाईँहरूलाई कसरी गर्यो भने चाहिँ तपाईँहरूको अलिकति सुधार हुन्छ हुँदैन त्यसपछि मैले भन्न सक्छु। जानु दाहाल पिक्चर डिस्क्राइब पनि हो नै। पिक्चर डिस्क्राइब कुनै व्यक्तिलाई वर्णन गर्नु, स्कुललाई देखाएर चित्र देखाएर हो, त्यसमा केही पनि छैन। मुलुकी मगर्तीले लेख्नुहुन्छ फिडब्याक भएको छ सर, ब्याकग्राउन्ड हुनुपर्ने भन्नुहुन्छ। ए फिडब्याक लेखेँ मैले, त्यस्तो लेखेछु। म पनि मान्छे त निन्द्रा लाग्दै गर्छ कि क्या त्यसो। मैले ब्याकग्राउन्डै लेखेको छु त, कहाँ फिडब्याक लेखेको छु? ब्याकग्राउन्ड नै हो। यहाँ पृष्ठपोषण होइन नि त, पृष्ठभूमि लेख्ने हो। तपाईँले पृष्ठपोषण भन्नुभएको बेला पृष्ठपोषण होइन। पृष्ठपोषण भनेको कस्तो हो भने कुनै काम सकिसकेपछि मेरो बारेमा कुनै कमजोरी देखियो भने मलाई सुधार्नलाई तपाईँले दिने सल्लाह त हो नि। यहाँ हामीहरूले ब्याकग्राउन्ड पृष्ठभूमिको कुरा गरे। त्यही भएर यहाँ ब्याकग्राउन्ड स्टेटमेन्ट लेख्ने। ल अब यहाँ चाहिँ मैले यहाँ चाहिँ यहाँ म जति बेला पनि पृष्ठपोषण भनेर आउँछ, यहाँ चाहिँ गल्ती भनेको रहेछु। तपाईँले यो मलाई भन्नुभएको रहेछ, मैले चाहिँ अन्त हेरेको छु। यहाँ त पृष्ठभूमि नै हो, निष्कर्ष नै हो। अब यो दुईटा टपिक त हाम्रो कमन भइहाल्यो, यसमा हामीले गल्ती गर्दैनौँ। त्यसपछि यहाँ बिचका टपिक दिने, तर हामीहरूले यहाँ लेख्दाखेरि के बुझ्नु पर्यो भने विज्ञानमा यो महत्त्व दर्शाउँदा 5 वटा कुरा लेख्नु पर्यो। जीवलाई असर गर्ने वातावरण तत्त्व पनि 5 वटा लेख्नु पर्यो। मूल प्रश्नको आन्सर गर्न 10 मिनट त खर्चिनै पर्छ। त्यसपछि बालबालिकालाई लागू पदार्थको दुर्व्यसनीबाट बचाउन शिक्षकले खेल्न सक्ने भूमिकाका बारेमा चर्चा गर्दै सृजनात्मक कलाको महत्त्व उल्लेख गर्नुहोस्। ल यहाँ दुईटा प्रश्न छ। यहाँ पनि त्यही हो, पृष्ठभूमि, अन्तिममा निष्कर्ष। त्यसपछि एउटा शीर्षक भनेको चाहिँ लागू पदार्थको दुर्व्यसनीबाट बचाउन शिक्षकले खेल्न सक्ने भूमिका भन्छौँ। त्यसपछि अर्कोमा सृजनात्मक कलाको महत्त्व भनेर लेख्छौँ। पृष्ठभूमिमा पनि लागू पदार्थको दुर्व्यसनीको बारेमा र कलाको महत्त्व, यो सृजनात्मक कलाको वर्तमान अवस्था, यो दुवैको वर्तमान अवस्थाको बारेमा लेख्छौँ पृष्ठभूमिमा। त्यसपछि निष्कर्षमा जाँदाखेरि अब यसलाई राम्रो बनाउन के गर्नुपर्छ त्यही लेख्छौँ। त्यति त हो। अनि त्यसपछि स्थानीय पाठ्यक्रम निर्माणको नीतिगत व्यवस्थाको चर्चा गर्दै, यो त अस्तिकै प्रश्न दोहोरिएछ क्या। स्थानीय पाठ्यक्रम निर्माणमा शिक्षकको भूमिकाका बारेमा चर्चा गर्नुहोस् भनेको छ, यो त अघिल्लै प्रश्न दोहोरिएछ। ठिकै छ, यो यति भएर यो गएछ। यसको सट्टा अब गणितलाई राखिएन। तर अब यो पछिल्लो प्रश्न चाहिँ मैले इन्टेन्सनली हेर्न खोजेको के हो भने यो चाहिँ रिसर्च पर्पजबाट राखेको। तपाईहरुले अघिल्लो पटक र यो पटक पढ्नु भयो कि भएन म यसकै आधारमा थाहा पाउँछु। मैले एकदमै नियतवश राखेको। अघिल्लो चोटि नि यो प्रश्न सोधियो, सामान्य फिडब्याक गरेको थियो। तपाईले त्यो प्रश्न यहाँ सोधिसकेपछि घरमा पढ्नुहुन्छ कि पढ्नुहुन्न? तपाईले पढ्नु भएको छ भने अस्तिको भन्दा यसमा नम्बर बढ्नुपर्छ। अघिल्लो शनिबारको भन्दा यो शनिबारको प्रश्नमा नम्बर बढ्नुपर्छ। पढ्नु भएको रहेन रसैन नम्बर बढ्छ। जब नम्बर बढ्दैन मैले नम्बर नबढ्ने साथीहरुलाई गाली त गर्नै पर्छ। यो कुरो चाहिँ फेरि सत्य हो। त्यही भएर यो नियतवश राखिएको प्रश्न। मैले यति नै भने। अब मैले यसमा अरु त मैले भन्नु खासै केही छैन।
यहाँ धेरै साथीहरूको विभिन्न खालका जिज्ञासा छन्। तपाईहरुलाई यो सामाजिक विषयबाट यस्तो खालका प्रश्न चाहिँ यो दुर्व्यसनीबाट बचाउने, अस्ति जस्तो शिक्षकको ले विद्यार्थीहरू छात्रहरू असुरक्षित भयो भन्ने, दैनिक पाठ योजना, यी समसामयिक घटना, दैनिक पाठ योजना र प्रत्येक पाठका मुख्य कुराहरू छोडिएन भने अंग्रेजी पनि घोकेर पनि पार लाग्छ। मैले त भन्दै छु, तपाईहरुले अंग्रेजीसँग नि डराउनु पर्दैन। अहिले तपाईहरुले विषयगत सबै पढ्दै जानुस्। तपाईहरुले जेठको 15-16 तिर मैले अलिक हस्तक्षेपकारी भूमिका पनि खेल्छु। त्यति बेला तपाईहरुले कुनै पनि विषयमा जहाँ गाह्रो लाग्छ त्यहाँनेर हस्तक्षेप गरेर पनि तपाईलाई सहज बनाउने, सिकाइमा सहज बनाउने। तर मैले पढ्ने विद्यार्थीलाई मात्रै सपोर्ट गर्छु। पढ्ने तपाईले पढ्दा नजान्ने विद्यार्थीलाई मैले एकदमै खुलेरै सपोर्ट गर्छु। पढ्दै नपढिकन सपोर्ट खोज्ने विद्यार्थीलाई म वास्तै गर्दिन। दुईटै कुरा हुन्छ। मैले त्यही भएर यो प्रश्न नम्बर 10 राखेको कारण त्यही हो। तपाईलाई यो प्रश्न अघिल्लो चोटि आएको छ, पक्कै कहीँ पढ्नु भयो होला, बुकमा नभएको कुरा सोध्या होइन र यसमा अघिल्लो शनिबार भन्दा यो पटक सुधार हुनुपर्छ। जो साथीले अघिल्लो शनिबार परीक्षा दिनु भएन थाहा छैन उहाँहरुको बारेमा होइन, तर जसले दिनुभयो नि ढाक्ने ठाउँ छैन नि, कपी त मसँग छ नि तपाईँ। त्यही भएर मैले यसको बारेमा अरु भन्दिन। ल अब तपाईहरुका यसमा थप के गर्दाखेरि अनलाइनलाई प्रभावकारी बनाउन सकिन्छ, तपाईहरुका कमजोरी, तपाईहरुलाई परेका समस्या, मैले गर्न सक्ने सहयोग, यो कुरा गर्न चाहिँ पाइन्छ। सर राइटिङमै यो प्रब्लम भएको भन्ने कुरा हजुरले भनेको फरक परिरहेछ। एक्चुअली त्यो फिजिकल क्लास भएपछि अलिक सर मैले अपना पैसा बुझा थिएँ हिजो फिजिकलमा आएको, मलाई त बस्न दिनु भएन। तर सरले चाहिँ बोलाउनु भएको भने कहाँ हुन्छ, त्यो त हुँदैन, पैसा फिजिकल दिनुपर्छ भने दिनु भएन। तपाईँ काठमाडौँमै हुनुहुन्छ? हजुर सर, म काठमाडौँ रहेछु सर। अनि काठमाडौँ भएको मान्छे किन अनलाइन पढ्यो? होइन सर, मेरो टाढा छ स्कुल, त्यही भएर स्कुलबाट बिदा थिएन सर। त्यही भएर अब अहिले 2-4 दिन बिदा छ सर, 15-20 दिन। त्यसै त्यो बिदामा पढौँ कि भनेको मान्नु भएन, अनि त्यही भएर त नभयो। मेरो पनि समस्या त्यही हो सर। अनि तपाईहरुले एडमिसन गर्नु भएको थिएन र? एडमिसन गरिरहेको छ सर, मैले पैसा बुझाएको छ। अनि एडमिसन गरेको रसिद लिएर आउँदा त दिइहाल्छ। दिनु भएन सर। मेरो कुरा सुन्नु न, भाइकोले मान्दैन, फिजिकल पैसा चाहिन्छ भन्दा सर त्यो अनलाइन हामी चाहिँ कार्यरत शिक्षक हो हैन सर? हजुर तपाईहरु सबै साथीहरुलाई म के निवेदन गर्छु भने 13 गते 12 बजे नेम बिल्डिङमा आउनुस्। हजुर सर, हजुर। त्यसमा कसैले रोक्न सक्दैन। म छु, तपाईहरुलाई मैले एडमिसन गरेका विद्यार्थीलाई सपोर्ट गर्ने। 13 गतेदेखि 13, 14, 15, 16 4 दिन पुगेन भने एक जना बोल्ने सिस्टम बसाल्न पर्यो के साथी। बुक कहिले आउँछ सर? हामीले बुक हेर्दै एप पढ्दै गर्नु भयो सर। बुक तपाईहरुको तयारी अवस्थामा छ। आज म सेडेप छिरेको थिएँ अघि फिजिकल क्लासको लागि, यो फिडब्याककै लागि। मैले त्यही भएर कपी पनि लिएर आएँ। तपाईहरुको मैले केही विद्यार्थीको कपी पनि सरस्वती हेरेको छु। त्यति हेर्दै मैले अहिले जेनरलाइज गर्न चाहिँ मिल्दैन, तर मैले यहाँ धेरैवटा परीक्षण सँगसँगै गरेको छु र अहिले पछिल्लो समयमा चाहिँ हजुर सर सुन्नुहोस् न, म चाहिँ अनलाइनबाट आएको सर, यही पढ्नको लागि। हिजो चाहिँ त्यहाँ गएर चाहिँ मलाई गेटबाट चाहिँ सरले चाहिँ साह्रै चाहिँ उ गर्नुभयो, नराम्रो गर्नुभयो सर। मैले 6000 तपाईलाई कसले नराम्रो गर्यो? त्यो हाम्रो चाहिँ रोकनीति साथ भाइहरू, ती दाइहरूले साह्रै नराम्रो। मैले 6000 रुपियाँ तिरिसकेको थिएँ सर। म चाहिँ सल्यानबाट सरले बोलाएर पढ्न आएको सर। मैले भाडा तिरेर यहाँ आएको छु। अहिले साथीको कोठामा 15 दिन मेरो स्कुल बिदा भएर आएको सर। 1 गतेसम्म मलाई पढ्न दिनु, बरु म पैसा तिर्छु भन्दा पनि उहाँले हुन्न भनेर यति नराम्रो व्यवहार गर्नुभयो सर। मलाई सुन्नु सर, सुन्नु न, एउटा वाक्य अन्तिममा म लगायत नेममा पढ्न आएको सर। तपाईको नाम र तपाईको लागि, तपाईको कारणले सर आएको, तर त्यहाँको व्यवहार देख्दा साह्रै दुःख लाग्यो सर मलाई। मेरो पनि त्यही हो सर। हामी 15 दिन जति स्कुल बिदा छ, अहिले फाइनल परीक्षा भएर त्यसैको लागि आएको सर। अब हामीले अनलाइनको लागि भनेर पैसा चाहिँ तिरेको हो, तर यो 10-15 दिन फिजिकलै
पनि पढ्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा पनि हो सर। पाउनुहुन्छ सर मेरो पनि तपाईहरुलाई त्यही म विषय सुन्नु छ। सुन्नु तपाईहरुले जे भन्नुभयो तपाईलाई दुःख लाग्नु स्वाभाविक हो। त्यहाँ जो मान्छे बस्नुहुन्छ उहाँहरु सिस्टममा चल्नुहुन्छ, उहाँहरुलाई जे निर्देशन छ त्यही पालना गर्नुहुन्छ। हामीहरूले ट्राफिक पुलिसलाई गाली गरे जस्तै हो, एकदमै त्यही हो। त्यही भएर हामीले के बुझ्नु पर्यो भने तपाईले अनलाइन गर्नु भएको छ, फिजिकल क्लासमा आउँदाखेरि सायद 1000 रुपैयाँ कति तिर्नुपर्छ तपाई अनलाइन र यता जोडिनको लागि। मलाई थाहा छैन है, त्यो चाहिँ तपाईले नेम बिल्डिङमा जाने, त्यहाँको रिसेप्सनमा गएर त्यो बुझ्नुस्, त्यहाँ गएर बुझ्नुस्। उहाँहरूले तपाईहरुलाई त्यो गरिसकेपछि तपाईहरुले सर्टेन अमाउन्ट थोरै पर्छ, त्यही 1000 रुपैयाँ जति हो कि जस्तो लाग्छ, त्यो भन्दा बढी त छैन। त्यो लिन्छन्, त्यो लिइसकेपछि तपाईले सहज कसैलाई केही नभनिकन ससम्मान तपाईलाई क्लासमा छिर्न दिन्छन्। त्यो नभइकन मैले भनेर पनि दिँदैनन्, त्यहाँभित्र त्यो नियम त सबैलाई उत्तिकै हो नि त, होइन र? अनि त्यो कुरामा हामीले रिसाउनै मिलेन नि। ट्राफिकले लाइसेन्स खोज्यो भनेर मैले रिसाएर हुन्छ? गल्ती गर्ने म हुन्छु नि त। सिस्टमबाट जानु पर्यो। मैले तपाईहरुलाई 13 गतेदेखि 13 देखि 16 गतेसम्म 12 बजेदेखि आउनुस्, म त्यति बेला सिकाउँछु। जसले एडमिसन गर्नु भएको छ कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। तपाईहरुलाई त्यही टेस्ट लिने हो, त्यही लेख्न सिकाउने हो, त्यही फिडब्याक दिने हो, मैले भनिराखेको छु। नेममा म आबद्ध भएको कर्मचारी मात्रै हो, म मास्टर मात्रै हो, पढाउने टिचर मात्रै हो। नेम मेरो व्यक्तिगत रूपमा मैले स्थापना गरेको संस्था होइन, उसले मलाई जागिर दिएको संस्था मात्रै हो। त्यो भन्दा बाहेक केही पनि होइन। तपाईले त्यहाँ एडमिसन गरे पनि नगरे पनि मसँग सिधा सरोकार होइन। मैले तपाईहरुलाई सिक्नलाई कसरी सहयोग गर्न सक्छु, तपाईको सिकाइलाई कसरी व्यवस्थित गरिदिन सक्छु, तपाईलाई कसरी अझै सहज हुन्छ भन्ने कुरा चाहिँ सोच्छु म। यो मेरो व्यक्तिगत कुरो हो। मैले पैसाको लागि काम गरेको छुइनँ साथी। तपाईहरुले भन्नु होला त पैसाको लागि आइस होला नि त भन्नु होला। 10 जनाको मुख मैले जवाफ दिन आवश्यक ठान्दिनँ। मैले पैसाको लागि काम गरेको होइन। मैले विशुद्ध मेरो आत्मसन्तुष्टिको लागि मैले काम गरेको हो। मलाई दाल भात खान पैसा पुगेको छ, त्यही भएर मलाई यो पैसा कमाउला, फेरि त्यहाँ गएर तपाईहरुसँग 2-4 पैसा लिउँला, किताब बेचौँला, मलाई यतातिर कुनै चासोको विषय नै होइन। त्यही भएर मैले मात्र एउटा के गर्न सक्छु भने मैले एकदमै मेहनत गर्दाखेरि विद्यार्थी कतिसम्म पास हुन सक्छन्, विद्यार्थीलाई कसरी सिकायो भने चाहिँ साँच्चै सिक्छन्, म जहिले पनि त्यो खोजीमा चाहिँ रहन्छु। जुन दिन मैले रमाएर सिकाउन सक्दिनँ त्यो दिन मैले छोडी नै हाल्छु, चटक्कै छोड्छु। त्यसमा पनि शंका छैन। न नियमले रोक्न सक्छ न के गर्न सक्छ, कसैले सक्दैन। त्यही भएर मैले यति नै भन्छु, नियमले अहिलेसम्म त तपाईहरुले यसो गर्नुहोस् भन्दा अघिल्लो चोटि फर्स्ट पेपरमा निशुल्क पुस्तक दिएकै हो। त्यति बेला नियम त नाफा गर्न बसेकै संस्था हो, सेवा गर्न मात्रै त होइन, नाफामूलक सरकारी निकाय त होइन। तर पनि तपाईहरुले बुक पाउनुभयो, 4-4 वटा बुक त पाउनुभयो, पढ्नलाई नबुझेका पाठ दोहोर्याएर पढ्न पाउनुभयो। कति साथीहरुले अनलाइन पनि पढ्नुभयो, फिजिकल पनि पढ्नुभयो, नपढेका त होइन। एकजना दुईजनाको कुरै होइन, यहाँ सयौं जनाले त्यसरी पढ्नुभयो। कति साथीहरुले पैसा नहुँदाखेरि निशुल्क पनि पढ्नुभयो। त्यो त मैले देखेको छु नि त। अहिले तपाईहरुले पनि पढ्नै नपाउने भन्ने के छ र? जो साथीहरु स्कुल छुट्टी भएको छ ठीक छ, आउनुभयो, राम्रो गर्नुभयो। फिजिकल जस्तो अनलाइन हुँदैन, मैले त सुरुमा भनेकै हो। फिजिकलमा धेरैवटा दृष्टान्त दिन सकिन्छ, उदाहरण दिन सकिन्छ, तपाईलाई त्यही फिडब्याक दिइन्छ, कपी हेरिन्छ, तपाईले गरेको गल्ती पत्ता लगाएर तपाई यसरी गर्नुस् भनिन्छ, धेरैवटा कुरा गर्न सकिन्छ, देखाएर गर्न सकिन्छ। त्यही भएर जो साथीहरु आउनु भएको छ तपाई नेमको बिल्डिङमा जानु होला, त्यहाँ गएर त्यहाँको रिसेप्सनलाई अथवा जो आधिकारिक हुन्छ ती मान्छेलाई भेट्नु होला। उहाँहरूले तपाईले यसो यसो गर्नुस् भनेर भनिदिइहाल्छन्, ससम्मान भन्छन्। त्यसपछि तपाईँ सरासर तपाईँ क्लासमा जोइन गर्न पाउनुहुन्छ, तपाईलाई कसैले कराउँदैन। होइन तपाईलाई त्यस्तो त्यहाँ नेम बिल्डिङ जान गाह्रो भयो भने भोलि तपाईहरु जो आउनुहुन्छ तपाईहरु तीनेरी कुमारी बैंक भएको प्लाजामा तपाईहरु आउनु होला। 7 बजे आउनुस्, म त्यही हुन्छु, मलाई भेट्नुस्, म तपाईहरुलाई त्यो सहजीकरण गरिदिने व्यवस्था गरिदिन्छु। तर ती जसले तपाईहरुलाई आइडी कार्ड माग्छन् ती मान्छेहरुलाई गाली गर्नु र ट्राफिकलाई गाली गर्नु एउटै कुरा।
उनीहरूले आफ्नो धर्म निर्वाह गरेका हुन्, कर्तव्य निर्वाह गरेका हुन्। यो कुरा पनि बुझ्नुहोस् है। अब मैले यति नै हो भन्ने चाहिँ, तर तपाईँ स्वयंले जबसम्म लेख्नुहुन्न तबसम्म सुधार हुँदैन। मैले सबै साथीहरूलाई भन्दै आएको कुरा पनि यही, नलेखेसम्म सुधार हुँदै हुँदैन, जतिसुकै सिकाए पनि पार लाग्दैन। र हाम्रो राइटिङ असाध्यै पुवर छ होला, तपाईँहरूको राम्रो होला, तर मैले अहिलेसम्म यहाँ फिजिकल क्लासमा पढ्ने झन्डै 1000 जना साथीहरूको कपी त मैले डे टु डे हेरेको छु नि। आज ल्याएका कपी त्यत्रा 400-500 कपी मैले रातभरि हेरेर पनि भोलिपल्ट मैले फिडब्याक प्रस्तुत गर्ने गरेको छु। मैले त्यो कुनै रहर यताउतिको कुरा हेर्न, मेरो आफ्नो सन्तुष्टिको लागि काम गरेँ। त्यही भएर मैले त्यो नगर्दा हुन्छ, त्यो मेरो जिम्मेवारी बाहिरको कुरा हुन्छ संस्थागत रूपमा। तर मैले व्यक्तिगत रूपमा तपाईँहरूलाई कम्तीमा सुधार होस्, सपोर्ट होस् गरौँ भनेको। र एक थरी विद्यार्थीको राम्रो चेन्ज देखिएको छ, सुधार पनि आएको छ, नआएको चाहिँ होइन। अहिले उहाँहरूले सुरुमा 3 अङ्कको हाराहारी ल्याउनुहुन्थ्यो, अहिले औसत 5 ल्याउनुहुन्छ। नराम्रो होइन। अब जेठ 1 महिना जेठसम्म उहाँहरूलाई त्यो प्र्याक्टिस गराइयो भने उहाँहरूको औसत 6 पुग्छ, पुगिगयो त। हामीहरू 10 मा 10 खोज्या त होइन नि। त्यो भएर तपाईँहरूलाई पनि मेरो एकदमै अनेस्टली म के भन्छु भने, हामी कसरी लेखनलाई सुधार्ने हो त्यसमा लागौँ, लेखन कसरी सुधार्न सकिन्छ त्यसमा लागौँ। मैले कहाँ तपाईँहरूलाई सहयोग गर्न सक्छु, म नै सबै कुराको ज्ञाता त म पनि होइन, म पनि तपाईँ जस्तै एउटा सानो मान्छे हो। तर मैले यति गर्न सक्छु, मैले तपाईँहरूलाई शिक्षाका सन्दर्भमा कहीँ आएका कठिनाइहरू चाहिँ फुकाउन सक्छु, त्यति चाहिँ क्षमता राख्छु। त्यही भएर यी कुराहरू गर्दैछु। तपाईहरुले यहाँ जसरी लेख्ने प्र्याक्टिस तपाईहरुले अहिले पाइराख्नु भएको छ क्लासमा अथवा अनलाइनमै किन नहोस्, त्यो खालको लेखन संरचना र त्यो खालको कन्टेन्ट विषयवस्तु तपाईले कहीँ जानुस्, म त एकदम ओपनै कुरा हो, पाउनुहुन्न। सिकाउन तपाईले पनि मलाई सिकाउन सक्नुहुन्छ, मज्जाले सक्नुहुन्छ, तर वस्तुपरक ढंगले सिकाएर देखाउनुस्। कुरा त त्यति नै हो। त्यही भएर तपाईहरुले एउटा कुरामा के गर्व गर्नुस् भने तपाईहरुले गरेका क्रियाकलाप हेर्दिने र तपाईले यसो चाहिँ गर्नुस् है भनेर सल्लाह दिने मान्छे चाहिँ छ। त्यति हो, सही सल्लाह। गलत सल्लाह त नेपालमा खाँचै छैन, जसले पनि दिन्छ। म तपाईहरुलाई अस्तिको शनिबार, यो शनिबार, अझै आउने 2टा शनिबार त्यहाँ तपाईहरुलाई म यो कन्टेन्ट भित्र पुग्दिन। म यो 2टा शनिबारको नतिजाबाट मैले के लेसन लर्न गर्छु त्यो अनुसार रणनीति बनाउने हो। तर मलाई लाग्छ यही क्वेशनहरु अहिले जति क्वेशन गर्यौं यहाँनेरि तपाईहरुले गरेका जो अनलाइनमा हुनुहुन्छ तपाईहरुलाई मैले अस्तिको शनिबार भनेको छु, यो कपी पर्सन गरेपछि जसको अलिकति राम्रो लेखान जस्तो देखिन्छ ती कपीहरुको चाहिँ तपाईलाई नाम नलेखिकिन स्क्यान गरेर तपाईहरुले पाउने व्यवस्था चाहिँ अध्ययनको लागि पाउने व्यवस्था चाहिँ गरिन्छ। यहाँ सबैले पाउने गरी अनलाइन चाहिँ गर्दैनौं। यसरी तपाईहरुलाई यसैगरी स्क्रिन शेयर गरेर हाम्रा एडमिसन भएका साथीहरुलाई मात्रै एक्सेस पाउने गरी त्यो चाहिँ हामी गर्न सक्छौं। र यदि त्यसमा पनि सुधार भएन भने चाहिँ हामीहरुले अर्को तरिकाले क्वेशन आन्सर गर्नुपर्ने हुन्छ। त्यो प्लान बी पनि हामीसँग छ। हामी प्लान बी पनि चाल्नु पर्ने हुन सक्छ। भर्सक त्यता नजाउँ भन्ने हो, किनभने त्यसमा अलिक धेरै कठिनाइहरू छन्। हाम्रो एउटै कुरा के हो भने तपाईहरु नआत्तिकिन अहिले कन्टेन्ट पढ्नुस्। धेरै साथीसँग गुरु बुक छ, कोर्स मिल्छ, मिल्ने कोर्स त्यहाँबाट पढ्दै गर्नुस्। त्यहाँनेरि तपाईले तिथि मिति यस्ता कुरा चाहिँ नपढ्नुस्। उदाहरणको लागि शैक्षणिक योजना भनेको के हो, त्यसका नमुना कस्ता छन् त्यो हेर्न सकिन्छ। त्यसपछि शिक्षण संगठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, अनि त्यसका फाइदा बेफाइदा, कक्षा कोठा व्यवस्थापन, सामाजिक व्यवस्थापन, भाषिक व्यवस्थापन, ती त छन् नि त। ती कुरा त पढ्न सकिन्छ नि त, रोकिएको त छैन नि त। हामीले पढ्ने त खाँचो कहाँ भएको छ। पाठ्यक्रमको कुरा छ, स्थानीय पाठ्यक्रमको कुरा छ, निरन्तर विद्यार्थी मूल्याङ्कनको कुरा छ, त्यहाँ परीक्षाको कुरा छ, मूल्याङ्कन छ। त त्यहाँ त मिल्ने कुरा छँदै छैन।
त्यहाँबाट पढ्दै गर्नुहोस् न। पढ्दै गर्नु तपाईँलाई कन्टेन्टको खाँचो होइन, त्यहाँबाट तपाईँले यो फ्रेममा अहिले हामीहरू छलफल गरेको फ्रेममा ढाल्ने कोसिस गर्नुहोस्, यसले हामीलाई राम्रै गर्छ। त्यही भएर एकदमै अनलाइन कक्षामा कति लाग्छ भन्नुहुन्छ त्यो मलाई थाहा हुँदैन, पैसाको कुरो मलाई थाहा हुँदैन, मलाई पढ्ने र पढाउने कुरो थाहा हुन्छ है। म अरू कुरा के भन्दिनँ, मात्रै मलाई एउटै कन्फिडेन्स के छ भने जो साथीले फिजिकल क्लास पढिराख्नु भएको छ उहाँले 50 भन्दा तल त पक्कै ल्याउनुहुन्न, मेहनत गर्नु भयो भने। मेहनत गर्नु भएन भने त के लाग्दैन। त्यो भन्नुको मतलब के त, सजिलै कम्पिटिसनमा आउने हो नि त। तपाईहरु अहिले जति प्र्याक्टिस गर्दै हुन्छ, जे लेखाउँदैछु मैले एक्ज्याक्टली लोकसेवा आयोग र शिक्षक सेवा आयोगको जे फर्म्याट हो, इभ्यालुएसन फर्म्याट, त्यसमा प्र्याक्टिस गर्दै हुनुहुन्छ। मेरो इन्डिभिजुअल उसमा होइन क्या। किन त्यसो गर्नु पर्यो? के अरे परीक्षणसँग त मिल्नु पर्यो नि त। जस्तो लेखेर पनि त कहाँ हुन्छ, हुँदैन नि त। मैले यति कुरा गरेँ। अब तपाईहरुका यहाँ धेरै जिज्ञासाहरू हुन सक्छन्, पैसा कति लाग्छ, के लाग्छ, यो मलाई भन्नु पर्दैन, यो नभने हुन्छ है। अब हैन, कसैले मसँग पढ्न पाएर दुखी हुनुभयो होला, कसैले मसँग पढ्न पाएर सुखी हुनुभयो होला। यसको बारेमा मलाई फुर्काउने काम नगर्दा हुन्छ। म फुर्किनेवाला छँदै छैन। न त मलाई गालीले के असर गर्छ, न फुर्केर हुन्छ। मैले एउटै कुरा के भन्छु भने तपाईहरु के गर्दा सफल हुन सक्छ, म त्यसको लागि चाहिँ लागि पर्ने। अरु मलाई थाहा छैन, मैले सिकाएरै गर्ने हो। कुनै चिटिङ आदि इत्यादि केही हुँदैन। तपाईलाई क्यापेबल बनाएरै गर्ने हो। र जसले मेरो फर्म्याटमा तपाईले लेख्न सिक्नुहुन्छ, क्षमता विकास गर्नुहुन्छ, म तपाईलाई स्पष्टसँग भन्दिन सक्छु। तपाईले बिनीको जाँच दिनुस्, सेक्सन अफिसरको जाँच दिनुस्, सुब्बाको जाँच दिनुस्, जता जाँच दिनुस्, तपाईले नाम निकाल्नुहुन्छ। एकदमै हो। मैले भन्न सक्ने त्यति मात्रै। तर तपाई त्यसमा प्र्याक्टिसमा त आउनै पर्छ। अहिले तपाईहरुको चाहना के छ? यी क्वेशन जति देखाएको छ, ती क्वेशनको बारेमा भनिदिएदेखि हुन्थ्यो, भनिदिए हुन्थ्यो, आन्सर देखाइदिए हुन्थ्यो। त्यसले के हुन्छ? तपाईलाई मैले आज मज्जाले माछा भात, मासु भात खुवाइदिएँ। मैले तपाईलाई एक छाक खुवाउनु भन्दा सधैँ तपाईले माछा चाहिँ यसरी समात्ने हो है भनेर टेक्निक सिकाएँ भने त अरु बेला त तपाई आफैले माछा समात्ने, माछा मार्ने टेक्निक त थाहा पाउनुहुन्छ नि, क्षमता त विकास गर्नुहुन्छ नि। त्यो चाहिँ बढी हितकर हुनुहुन्छ होला नि। ल मैले यो भाषण गरे जस्तो नि भयो, भाषण गर्ने होइन। यो त राति पनि निकै भइसक्यो। तपाईहरुलाई केही जिज्ञासा छन्, एकदमै सान्दर्भिक जिज्ञासा त्यस्तो हो भने चाहिँ सोध्नु होला। सर नमस्ते। हजुरले भन्नुहोस् त। म यता पोखराबाट सर अनलाइनमा क्लास लिइरहेको छु सर। अनि हजुरले दिएका क्वेसनहरु पनि गरिरहेको छु। अनि नेमकै एड्रेसमा चाहिँ रजिस्ट्री गरेर अथवा कुरियर मार्फत पठाइदिए कपी जाँच्ने व्यवस्था हुन्छ कि कसो, त्यो गर्दा सहज हुन्छ कि हामीलाई भन्ने हिसाबले राखेको सर जिज्ञासा। त्यो सम्भव हुँदैन सर। सम्भव नहुने कुरामा तपाईहरुलाई आशा देखाएर विचार उहाँदेखि पठाउनुहुन्छ, दुनिया हुन्छ, त्यो गर्दैन। हामीले के गर्ने हो भने जस्तो तपाईहरुले अनलाइन पढ्दाखेरि पनि ती तपाईहरुलाई लेख्न मैले त लाएको छु नि त। क्लास हुँदा हुँदै तपाईहरुलाई सर्टेन टाइम दिएर यो टाइम भित्र लेख्नुस् भनेको छु। मैले पनि लेखेको छु, तपाईलाई मैले यी डिस्प्ले गरेको छु। अनि तपाईले आफूले लेखेकोसँग तुलना गर्न पाउनु भएको छ। हाम्रो काम मोडल दिने हो। सबै क्वेशन आन्सर लेखेर त सम्भव हुँदैन। मोडल पाइसकेपछि लेख्ने फर्म्याट यो रहेछ, आइडिया पाउनु नै ठुलो कुरा हुन्छ। त्यही भएर त्यसरी चाहिँ तपाईहरुले तुलना गर्नु राम्रो हुन्छ। अहिलेसम्म त हामीले धेरैवटा क्वेशनमा काम गरिसकेका छौं। त्यही भएर हामीले युनिट 1 देखि 3 सम्म नै हामीले लेख्ने प्याटर्न बसाउँछौं। सर होस्टेलको व्यवस्था छ सर सेडेपमा? होस्टेल छैन। होस्टेल भएको पनि प्याक भइहाल्छ नि। यहाँ काठमाडौँको होस्टेल के हुन्छ? सर स्क्रिन शेयर गरेर पनि 12 बजे कति बजे हुन्छ सर क्लास, फिजिकल क्लास? हैन, 13 गते, 13, 14, 15, 16 मैले 4 दिन गर्ने भनेको छु। तपाईहरु 13 गते 12 बजे नेमको बिल्डिङमा एडमिसन गरेको निशा सहित
भनेको प्रमाणसहित चाहिँ उपस्थित हुनुपर्छ, त्यति नै हो। सर यो के अरे बुक चाहिँ निमाविहरूको पनि सँगै आउँछ हो सर? निमाविहरूको चाहिँ त्यसरी अलिकति समय लाग्छ। प्राविको चाहिँ आउँछ। प्राविको अलमोस्ट भइसकेको छ, प्रेसमा पठाउन मात्रै बाँकी हो। त्यहाँ केही टेक्निकली केही नमिलेर होला कि आज पठाउनु भयो कि मलाई पनि त्यो चाहिँ थाहा भएन। थाहा नभएको कुरो मैले बोल्नु पनि भएन। तर मैले तपाईँहरूलाई भन्दै आएको के भने प्राविका साथीहरूले वरि हुनै परेन। तपाईँहरूसँग गुरु बुक जोसँग छ, ल गुरु बुक नहुने साथीहरूले पनि कुनै न कुनै बुक त छ तपाईँसँग। त त्यहाँनिर शैक्षणिक योजना छँदैछ। यो त अब्जेक्टिभ होइन नि त। अब्जेक्टिभ भए पो तपाईँ त्यो नगर्नुहोस् भन्थ्यो। सब्जेक्टिभ हो, त्यहाँबाट आइडिया लिने हो, त्यो त छँदैछ। त्यही भएर तपाईँले शैक्षणिक योजनाको कुरा, क्लासरुम म्यानेजमेन्टका कुरा, इभ्यालुएसन र टेस्टका कुरा यी त मिल्छन् नि त। कम्तीमा युनिट 1, 2, 3 का लागि तपाईँसँग मटेरियल छ, अनि युनिट 10 को लागि मटेरियल छ। त त्यो पढ्दै गर्नुहोस्, हामी गर्न सक्छौँ नि। अरू बुक चाहिँ तपाईँलाई मैले नकिन्नुहोस् नै भनेको छु। सर आउँदा भयो सर 13 गते अलिक गाह्रो होला जस्तो छ नि, पछाडि पछाडि नसक्ने मान्छेलाई के हुने हो सर? मेरो त सानो बाबु छ सर, 6 महिनाको, अब कसरी आउने? सर मेरो पनि सेमै समस्या छ। सर यो यति बेला मात्रै हुने हो कि पछि पनि हुन्छ होला यो रिटर्नको यो क्लास सर? यो चाहिँ मैले आफूले इनिसिएसन लिएको हो। तपाईँहरूको अहिलेसम्म मैले गरेको यहाँ फिजिकल क्लासमा धेरै विद्यार्थीको लेखाइलाई सुधार गर्न सकिएन। यसमा धेरै परीक्षण मैले गरिसकेँ। अब अहिले पछिल्लो परीक्षण चाहिँ सफल देखियो। धेरै विद्यार्थीहरूले त्यसमा राम्रो गर्नुभएको छ। त्यही भएर त्यो 4 दिनमा इम्प्रुभ हुन्छ त सर हाम्रो? हजुर 4 दिन इम्प्रुभ त सर हामीलाई कति घण्टा हुन्छ सर दिनमा? हामी टाढाबाटै आउँछौँ फेरि। त्यहाँ 3 घण्टा 4 घण्टा हामी गर्छौँ। त्योभन्दा बढी त कहाँ सक्नु होला र तपाईँ पनि बस्नु। यसले पनि त काम गर्नु पर्यो नि त, यसले पनि त आराम गर्नु परेन, देख्नु पर्यो। सर नमस्ते। सोधिहाल्नुहोस् है, अब राति धेरै बजे सुत्नुपर्छ। हजुर नमस्ते सर। नमस्कार हजुर। सर यो हामीले चाहिँ अनलाइन क्लास लिनेले पनि यो 13-14 गतेको क्लासमा उपस्थित हुन पाउँछु सर? तपाईँहरू अनलाइनमै हुने साथीहरूलाई त बोलाएको, फिजिकलमा त यहाँ भएकाले लिन पाइराख्नु भएकै छ नि। सर एउटा क्वेसन सर, अघि नै हजुरले भन्नुभएको थियो नि त्यो बहुभाषिक व्यवस्थापन, हजुर त्यसमा नि सर हामीले एउटा जस्तै त्यो जुन भाषिक परिवारबाट आउने छन् तिनीहरू नेपाली भाषा राम्रोसँग भएकोहरूलाई लिडर बनाएर अनि त्यसपछि हामीले उहाँबाट त्यो भाषामा त्यो शिक्षण सिकाउने एउटा क्रियाकलाप राख्न सक्छौँ कि सक्दैनौँ? त्यो कसरी राख्नुहुन्छ? विद्यार्थीले भाषा शिक्षणको कक्षा हुँदैन नि त, त्यस्तो त त्यसरी त भन्न पाइएन। मात्रै एउटा कुरा के हो भने पाठ्य वस्तुमा कुनै शब्दहरूको अर्थ जानेनन्, ती भाषीका विद्यार्थीले बुझ्दैनन् भने त्यही भाषाको अर्को कुनै जान्ने विद्यार्थीलाई प्रयोग गरेर त्यो बताइदेऊ न भनेर सहजीकरण सहयोग लिन चाहिँ सकिन्छ। हजुर हजुर मैले त्यही भनेको सर। त्यो चाहिँ पाइन्छ। हजुर सर, अनि अघिल्लो हप्ताको सर क्वेसन हेर्न पायो भने थियो कि सर? अघिल्लो हप्ताको क्वेसन त्यो त फेसबुक पेजमा छँदैछ, त्यहाँबाट हेर्न पाउनुहुन्छ। क्वेसन हेर्न त केही कुरो भएन। सर भोलिबाट नयाँ ग्रुप हो कि यो के भन्न खोजेको सर? म आज मात्रै जोइन भएको, अनि हाम्रो कोर्स यो पुरानोसमा कति अगाडि पुगेको छ? फेरि यो बुकको कुरा गर्नुभयो सर, हामीले यताबाट मेटेरियल्स कस्तो प्रश्न उत्तर शैलीमा बुक पाउँछौँ कि के कस्तो? नभए मार्केटबाट किन्दा चाहिँ कस्तो प्रश्न उत्तर शैलीमा यहाँबाट पाउने भए उताबाट कन्सेप्ट बेस्डको बुक किन्ने थियौँ सर, यति जानकारी गराइदिनु न। मेरो आग्रह तपाईँहरूलाई के हो भने बजारमा पुस्तक नकिन्नुहोस्। पहिलो मेरो त स्पष्ट धारणा छ। कसैको त्यो बुक बेचाउने नबेचाउनेसँग मलाई चासोको कुरा होइन। तपाईँलाई पुस्तकै किन्नु छ भने तपाईँले बिएड पढ्दा किनेको पुस्तक पढ्नुहोस्, एमएड पढ्दा किनेका पुस्तक चाहिँ पढ्नुहोस्, गाइड होइन। अथेन्टिक मेटेरियल पढ्नुहोस्। अधिकांश अराउन्ड 60% मटेरियल तपाईँले डाउनलोड गर्दा हुन्छ, डाउनलोड गर्नुहोस्, पढ्नुहोस्, त्यसमा केही कुरो भएन। तर बजारका गाइड किन्नुभयो,
यी उत्तर शैली तपाईँ यहाँ हामीहरूले जुन प्र्याक्टिस गर्छौँ कसैको मिल्दैन। बजारमा पैसाको लागि लेखिएका किताब हुन्। सर अस्ति जुन क्वेसन थियो सर लेखनशिपको तत्त्वहरू पठनशिपको तत्त्वहरूको यसको क्वेसनको एन्सरमा 4 तत्त्व लेख्ने भनेको थियो। तत्त्व मात्रै के त्यो त पठनका 5 वटा तत्त्व हुन्। हामी कहाँ 7 वटा तत्त्वको प्रयोग गरेको छ, त्यो मध्ये लेख्नुस् न। त्यहाँ त के गाह्रो। त्यही ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, पठन प्रवाह, बोध यिनै त हुन् नि। हेलो सर भन्नुस् न। निमाविको पनि बुक आउँछ सर? निमाविको चाहिँ अहिले तत्कालै मैले नेपाली हजुर। ल अहिले अब मलाई लाग्छ तपाईहरुको धेरै कुराहरू टुङ्गिएको छ। अब भोलि बिहानको क्लास सुरु गर्नुपर्छ। त्यही भएर मैले तपाईहरुले खोजे जस्तो चाहिँ भएन। किनभने तपाईहरुलाई खोजिराखेको अहिले के हो भने भोलि खाना पाउँ नपाउँ मलाई मतलब छैन, अहिले चाहिँ खाना दिए भनेको हो। त्यो भनेको यहाँ दिएका क्वेसनको आन्सर चाहिँ अहिले चाहिँ दिएन भन्न खोजे हो। त्यसले तपाईको सुधार हुँदैन, त्यो दिनु बेकार छ। नमुनाको रूपमा त तपाईहरुलाई बुकमा पनि त आउँछ नि मोडल क्वेसन, त्यसका लेख्ने तरिकाहरू, त्यहाँ धेरै क्वेसनहरू हामीले सल्भ गरेर राखेर नै तपाईहरुलाई दिँदै छौं। नहुने होइन, तपाईहरुलाई एकदमै सकेसम्म सहज बनाउन खोजिराखेका छौं। लेख्ने तपाईहरु माथिल्ला कुरा लेख्नुहुन्छ, म त्यो कुरालाई रोक्न खोज्छु। तपाईहरु बजारमा 10 थरी किताब पढ्नुहुन्छ अनि त्यही शैली कपी गर्नुहुन्छ अनि यहाँ आउनुहुन्छ फरक पाउनुहुन्छ। त्यो सिकाइको नकारात्मक स्थानान्तरण, त्यसले तपाईलाई नै घात गर्छ। मैले पहिलो पेपरमा पनि भनेको थिएँ साथीहरुलाई, युट्युब फेसबुकका क्वेसन हेर्दै नहेर्नुस् यार भनेको। ती गाइडमा भएको क्वेसन पनि नहेर्नुस्, त्यसले काम छैन। तपाईलाई यो किताब यसरी पढ्नुस् है भनेको। पत्याउनु भएन त्यति बेला। जसले पत्याउनु भयो त्यसले त राम्रै गर्नु भएको छ। अहिले पनि हालत त्यही हुन्छ। मेरो तपाईहरुलाई बिगार्नु पर्ने के सरोकार छ? स्वार्थ त छैन नि। तपाईहरुलाई सपार्नलाई खोजे हो, अरु केही होइन। त्यही भएर तपाईहरु अहिले अन्त नबहकिकन गुरु बुक 1 मा भएका मिल्दा कन्टेन्ट पढ्नुस् नै। त्यसले यहाँ सहयोग गर्छ र जुन बेला तपाईले अर्को बुक पाउनुहुन्छ त्यसपछि तपाई ढुक्क भइहाल्नुहुन्छ। तर लेख्ने अभ्यास गर्नुपर्छ। क्वेसनहरू पर्याप्त हुन्छन्। केही क्वेसन यहाँ क्लासमा पनि गर्छौं, अनलाइनमा पनि गर्छौं, त्यति। ल अब सर नवराजी तपाईले 40 मिलाउनु भयो भने त यहाँ त्यति धेरै मेहनत गर्नु पर्दैन। 40 चाहिँ ल्याउनुस् तपाई पास। तपाईले 47 मिलाएको हो भने यहाँ 40 मात्रै ल्याउनुस्, तपाई ग्यारेन्टी पास। फेल हुनु भने मलाई गाली गर्नु त्यति। र अरु मैले यहाँ भन्नुपर्ने केही छैन। अरु यस्ता कुरा चाहिँ मैले गरिन अहिले। ल साथीहरु, अब आज चाहिँ सबै साथीहरुलाई नमस्कार। भोलि उसमा भेटौँला। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। यो आजको क्वेसन एन्सर डिस्कसन क्लासमा सहभागी हुनुभएका सम्पूर्ण यहाँहरू विद्यार्थीहरूलाई पनि धन्यवाद। र तयारी क्लासको सन्दर्भमा तपाईँहरूको केही जिज्ञासाहरू, यो क्लास चाहिँ बिहान बेलुकाको समयमा क्लास हुने, अनलाइन क्लासको समय र फिजिकल क्लासको समय तपाईँलाई छुट्टा छुट्टै समय दिएको छ। स्क्रिनमा दिएको समयअनुसार यहाँहरू क्लास जोइन गर्न सक्नुहुन्छ। विद्यार्थीको अघिको एकजना विद्यार्थीले गर्नुभएको गुनासो अथवा उहाँको कुरा क्लासको सन्दर्भमा चाहिँ त्यहाँ गएको निराश भयो भन्दै हुन्थ्यो। कुनै पनि संस्थामा जोइन गर्न त्यो संस्थाको सम्बन्धित संस्थाको रुललाई फलो गर्नुपर्छ। बिना रुल कहीँ कतै पनि तपाईँको कुनै पनि विद्यार्थीको व्यक्तिगत मनोकांक्षा अनुसार सम्भव हुँदैन। संस्थाको रुल अनुसार आफू सञ्चालन चल्न सकिने अवस्था हो भने तपाईँहरू कहीँ कतै पनि क्लासमा जोइन गर्न असम्भव हुँदैन। संस्था रुलभन्दा विपरीत जानुभयो भने तपाईँले चित्त दुखाउनुपर्छ, त्यो जहाँ पनि हुन्छ। तपाईँको घरमा, तपाईँले गर्नुभएको व्यवसायमा, तपाईँले गर्नुभएको क्लासमा, तपाईँले पढाउने स्कुलमा
मेरो मनसाय अनुसार तपाईँको स्कुल चल्दैन, त्यहाँ त्यो स्कुलले बनाएको नियम अनुसार म बसेँ भने मात्रै त्यो स्कुलमा मैले सहज रूपले सेवा पाउँछु। र त्यो स्कुलमा बनाएको नियम विपरीत मेरो मनोभावना अनुसार म चल्न खोजेँ भने म त्यहाँबाट निराश भएर फर्किनुपर्छ, किनभने मेरो मनले त चल्नेवाला छैन त्यहाँ तपाईँको पढाउने स्कुलमा। सो यो कुरामा तपाईँहरू जो शिक्षक मान्छेले बुझ्नुभयो भने तपाईँ राम्रो अगाडि बढ्न सक्नुहुन्छ। यति चाहिँ चेतना तपाईँहरू हुनु पर्यो। यति चेतना भएन भने हुँदैन। क्लासमा जबरजस्तीको नीतिले हुँदैन नि त। तपाईँहरू आएर त्यहाँ जबरजस्ती छिर्न, जबरजस्ती क्लासमा जहाँ पाए त्यही मन परी छिर्न त कहाँ सम्भव हुन्छ। त्यसो भए त्यसलाई चाहिँ तपाईँहरूले दिउँसोको समयमा आउने, काउन्सिलिङ सेसनमा रहने, क्लासमा बस्ने, पहिला क्लासमा इन्फर्मेसन बुझ्ने, त्यो इन्फर्मेसन बुझेपछि मात्रै बल्ल क्लासमा प्रवेश गर्ने। नबुझिकन क्लासमा जबरजस्ती घुस्न खोजेपछि तपाईँलाई रोक्छ अनि चित्त दुख्छ। त्यसो त्यो सम्भव हुँदैन। त्यो कुरा तपाईँले राम्रोसँग बुझ्नु होला। यो कुरा चाहिँ त्यो हामी कहाँ त्यस्तो त्यो व्यवस्थापन हुँदैन। त्यो चाहिँ सबैलाई यति चाहिँ जानकारी भयो भने हामी कहाँ पढ्न गाह्रो हुँदैन। अर्को कुरा चाहिँ पाठ्य सामग्री। पाठ्य सामग्री हामीले प्राथमिक तहको हामी कहाँ पढाउने सम्पूर्ण विषयका सरहरू, मावि निमावि प्राथमिक तहका सरको कुरा गऱ्यौँ तत्काल। प्राथमिक तहको सन्दर्भमा चाहिँ गणित, विज्ञान, अङ्ग्रेजी, नेपाली र छुट्टा छुट्टै सम्पूर्ण सरहरूले आफ्नो पढाउने हुने स्टडी मेटेरियललाई कम्प्लिट रूपमा तयारी गरिसक्दै हुनुहुन्छ। फाइनल रूपमा करिब अबको 4-5 दिनभित्रै, 3 दिन 4 दिनभित्रै यो प्रेसमा जान्छ र अबको बढीमा 1 हप्तादेखि 10 दिनभित्रमा यो किताब चाहिँ आइसक्छ। र यो किताब भनेको चाहिँ हामीले तपाईँलाई स्टडी मेटेरियल, यो स्टडी मेटेरियल तपाईँलाई क्लासमा पढ्नका लागि सहज होस् भन्ने दृष्टिकोणले प्रकाशन गर्न लागेको पुस्तक हो। यो बाहिरबाट पाइने होइन, यो बेच्नका लागि तयार पारेको किताब होइन। र अर्को कुरा चाहिँ यो हामीले तयार पार्ने भनेको यो तपाईँलाई परीक्षाका सन्दर्भमा पढ्न सहज होस् भनेर हो। अर्को कुरा चाहिँ यो किताब पढ्ने बित्तिकै फ्याट्टै पास भन्ने हुँदैन। कुनै पनि किताब पढेर तपाईँले पढ्दिनु भएन होइन, अब त लेख्न पर्नेछ। फर्स्टमा पो तपाईँलाई अब्जेक्टिभ टिक लाउनु पर्ने थियो र यहाँलाई सजिलो भयो। सेकेन्डमा त लेखेर देखाउनु पर्छ। 10 नम्बरको प्रश्न एउटा फ्रेमवर्क भित्र रहेर तपाईँले लेख्न सक्नुभयो, तपाईँ राम्रो गर्नुहुन्छ। लेख्न सक्नु भएन, हेरेको भएर मात्रै तपाईँ राम्रो गर्न सक्नुहुन्छ भन्ने हुँदैन। त्यसो भए तपाईँ लेख्ने बानीको विकास गर्नुहोस्। अरू कुरा चाहिँ हाम्रा शिक्षकहरूले दिनुभएको, हाम्रा प्रशिक्षकहरूले दिनुभएको गाइडेन्सलाई बाँधिदिनुहोस्। तपाईँको हजुरहरूको आफ्नो चाहिँ नि त्यो जबरजस्ती ढिपीले चल्दैन। जबरजस्ती ढिपी गरियो भने हुँदैन। यदि हजुरले गर्नुभएको जबरजस्ती ढिपी गर्नुभएको कुरा चाहिँ यदि राम्रो फ्रेमवर्कमा हो भने गुड, कन्टेन्टमा हो भने गुड, राम्रो हो। त्यो ढिपी गर्नु एकदमै राम्रो जरुरी छ। होइन यसरी नै लेख्ने हो भन्ने कुरो चाहिँ तपाईँ लेखेको तर्कसङ्गत हुनु पर्यो। अनि तपाईँको बुझाइमा कन्टेन्टमा क्वेसनले मागेको कन्टेन्ट मुखी हुनु पर्यो। त्यसो भने एकदमै राम्रो। होइन भने गलत गाइडेन्स छ, गलत बाटोमा वेमा लेख्दै हुनुहुन्छ तर पनि जिद्दी गर्दै हुन्छ। होइन यो हो ठिक हो भन्ने त्यसो गर्नु हुँदैन। अहिले यहाँहरूले सिक्ने बेला हो। अहिले यहाँहरूले म गुरु हुँ, कहीँ कतैको टिचर हुँ भन्ने बिर्सिनुहोस्। म यहाँको विद्यार्थी हो भन्ने सम्झिनुहोस्। मेरो आग्रह मात्रै हो। र अनि हाम्रो सरले दिनुभएको लेख्ने स्टाइललाई तपाईँहरूले कम्तीमा मानिदिनुहोस्, फलो गरिदिनुहोस्। त्यो भनेको राइटिङ स्किलको चाहिँ स्ट्रक्चर त कम्तीमा सरले भनिदिइरहनु भएको छ। सो त्यो राइटिङ स्किलको स्ट्रक्चर, लेखनसिपको त्यो स्ट्रक्चर हो, त्यो स्ट्रक्चरलाई फलो गरिदिनुहोस्। त्यसो गर्यो भने लेख्ने सक्ने सिप र क्षमताको विकास हुन्छ। अहिले यो आफूले नजानेको कुरालाई स्वीकार गरिदिनुहोस्। मैले नबुझेको कुरा रहेछु यो लेख्ने कुरा भनेर स्वीकार गरेर, यदि नबुझ्नु भएकोले मात्रै है, फेरि यो सबैले नबुझ्या भने होइन नि, जसले बुझ्नु भएको छैन, जो लेख्ने शैली जसको विकास भएको छैन, उहाँहरूलाई हाम्रो रिसोर्स पर्सनले दिनुभएको लेख्ने गाइडेन्सलाई फलो गरिदिनुहोस्। त्यसरी फलो गरिदिनु हो भने यहाँहरूको पनि राम्रो हुन्छ। अनि यस पछाडि बुक चाहिँ भनेको, बुक भनेको त्यो हामीले बुक कुनै त्यस्तो होइन। एउटा चाहिँ के हो भने तपाईँहरूले बुकलाई चाहिँ भनेको हामीले कन्टेन्ट के छ त्यही कन्टेन्टलाई फलो गरेर तयार पारेको पाठ्य सामग्री हो। त्यो पाठ्य सामग्री हामी कहाँ अध्यापन गर्ने, प्रशिक्षण गराउने प्रशिक्षकज्यूले तपाईँहरूको लागि पढ्नको लागि तयार पारेको पाठ्य सामग्री हो। र त्यो पाठ्य सामग्रीमा हामीले सकेसम्म के गरेका हुन्छौँ भने यहाँहरूलाई त्यसबाट सोध्न सक्ने प्रश्नहरू, कस्तो प्रश्न सोध्न सक्छ भनेर हामीले हरेक फरक फरक पर्सपेक्टिभलाई हामीले हेरेर प्रश्न निर्माण गर्दै ती प्रश्नहरू यसरी प्रश्न सोध्यो भने यसरी लेख्नुपर्छ होला भन्ने दृष्टिकोणले हामीलाई प्रशिक्षकज्यूहरूले त्यो कन्टेन्टहरूलाई तयार पार्नु भएको हुन्छ। र त्यो कन्टेन्टमा हामीले कुनै पनि तवरले प्रश्न सोध्यो भने त्यो प्रश्न त्यहाँबाट चाहिँ कम्तीमा त्यो कन्टेन्ट त्यहाँभित्र समावेश हुनुपर्छ भनेर हामीले यसरी समावेश गरेका हुन्छौँ। त्यसरी तयार पारेको पुस्तक हो यो प्राथमिक तहको द्वितीय पत्रको पाठ्य पुस्तक चाहिँ। त्यो तयार पार्दैछौँ। त्यो तयार पार्नु थोरै टाइम, अब चाहिँ करिब करिब 1 हप्ताभित्रमा हामी यसको चाहिँ फाइनल गरेर प्रेसबाट आउने तयारी भइसक्छ। तर मलाई लाग्छ आगामी हप्ता शनिबार अथवा ढिलोमा आइतबार सोमबारसम्म अब चाहिँ आइसक्छ। र हामी कहाँ जोइन हुनुभएका विद्यार्थी सहभागीहरूले तपाईँहरूले फिजिकल रूपमा पढ्नु भएकोले यहीँ पाइहाल्नुहुन्छ। अनलाइनका माध्यमबाट पढ्दै गर्नुभएका सर म्याडमहरूले यहाँहरूले पनि पाउनुहुनेछ। त्यसका लागि
लागि तपाईँहरूले यहाँ हामी कहाँ अध्ययन गर्नुहुने जो कोही विद्यार्थीहरूले आफ्नो आफन्त अथवा कोही इष्टमित्र अथवा कोही साथीभाइलाई पठाइदिनु भयो भने यहाँहरूले भर्ना गर्नुभएको त्यो अथवा पेमेन्ट गर्नुभएको भाउचरको प्रिन्टेड कपी लिएर आउनुपर्छ र त्यो प्रिन्टेड कपी यहाँ चेक गरेर तपाईँहरूले प्राप्त गर्नुहुन्छ, सजिलो हुन्छ। अनि अघि यहाँको के अरे उहाँ त्यहाँ गएको निराश भयो भन्नु होला, फेरि त्यो फेरि प्रिन्टेड कपी लिएर आउनु भएन भने त फेरि हुँदैन, फेरि त्यो पनि चाहियो। त्यसो भने त्यो निराश हुने कुरा चाहिँ सिस्टम हुन्छ कि त निराश हुने कि खुसी हुने कि दुःखी हुने भनेर त सोधे थोरै सुझबुझ गरिदियो भने राम्रो हुन्छ। सुझबुझको साथ आइदियो भने गाह्रो पर्छ। सबभन्दा पहिला इन्फर्मेसन लिने अनि इन्फर्मेसनसँग सहमत भयो भने अनि फलो गर्ने हो। पहिले चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ अनि समस्या पर्छ। सो यो कुरा तपाईँले बुझ्नु होला, यतिको आग्रह गरेँ। र यति भन्दै अब चाहिँ भोलि चाहिँ भनेको हामी अगाडि बढ्छौँ। भोलि अब हाम्रो क्लासहरू नियमित हुन्छ। यो क्लासका लागि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद छ। यो थ्याङ्क यू सो मच। र भोलि हामी भेट्छौँ। विश्वबन्धु ओली, विश्वबन्धु ओली ल तपाईँको सुझावको लागि धन्यवाद। कम्तीमा स्कुलको मास्टर त हुनुभएको रहेछ, महोत्तरीमा धन्यवाद तपाईँलाई। ओके थ्याङ्क यू। र हस् यति भन्दै आजको लागि बिदा, धन्यवाद। थ्याङ्क यू सो मच। हामी भेट्छौँ अर्को हप्ता यसरी नै फिडब्याक क्लासमा। कम्तीमा सबैलाई आग्रह के हो भने तपाईँहरू यस्तो शनिबारको साप्ताहिक नमुना परीक्षाबाट कम्तीमा लाभ लिने प्रयत्न गर्नुहोस्, यति नै आग्रह गऱ्यौँ। जसको जे मानसिकता हुन्छ, जो सहभागीहरूले जुन रूपमा तपाईँहरूले प्लेटफर्मलाई सही प्रयोग गर्न सक्नुहुन्छ उहाँहरूको लागि फाइदा हुन्छ। जसले नेगेटिभली लिनुहुन्छ उहाँहरूको लागि नेगेटिभली हुन्छ। यति कुरा गऱ्यौँ हामीले है त। थ्याङ्क यू सो मच, धन्यवाद सबैजनालाई। शुभरात्रि, थ्याङ्क यू। यो हामीले किताब बेच्ने गरी कुनै व्यवसायिक दृष्टिकोण छापेको होइन क्या। यो चाहिँ हामीले पढ्ने हाम्रो सबैको जिज्ञासा के थियो भने यो किताब बाहिर मार्केटमा किन्न पाइँदैन भन्दा चाहिँ किन्ने गरी तयार पारेको होइन कि, किन्ने बेच्ने गरी यसको कुनै किनेर बेचेर यसबाट लाभ लिने होइन कि। हामीले खालि हाम्रा प्रशिक्षार्थीहरूलाई जो प्रशिक्षणको हामी कहाँ पढ्न आउनु भएको छ उहाँहरूलाई पढ्न सहज होस् भनेर हाम्रो स्रोत व्यक्तिले तयार पारिदिनु भएको। त्यसमा हामीले अलिकति मेहनत के गरेका हुन्छौँ भने कुन कुन टपिकबाट कस्तो खालको प्रश्नहरू अलिकति इम्पोर्टेन्ट हुन्छ र त्यो प्रश्न सोधिन हाम्रो प्रशिक्षार्थीहरूले कम्तीमा त्यसलाई सल्भ गर्न सक्नुहोस् भन्नको लागि कन्टेन्टलाई हामीले फरक फरक पर्सपेक्टिभबाट सोचेर त्यो कन्टेन्ट नछुटाइकन लेख्ने प्रयत्न गरेका हुन्छौँ। यसमा हाम्रो अरू स्वार्थ केही होइन। प्रशिक्षार्थी अध्ययन गरिसकेपछि त्यो लेख्न सक्ने वातावरण सृजना होस्। कन्टेन्ट चाहिँ हामीलाई किताबमा त पढ्नै पाइएन, यो सुनै छैन रहेछ भन्ने नहोस् भन्ने मात्रै हो, अरू केही होइन। हामीले पाठशाला अलिक सहज रूपले मानिदिँदैछौँ, यति मात्रै हो, यति मात्रै हो। र अरू कुरा केही छैन। अनि यो बारे मार्केटमा पाइँदैन, हजुर मार्केट पाइँदैन, यति मात्रै जानकारी गराए। थ्याङ्क यू अल। हजुर होइन, यो एडमिसन हुने होइन, यो हामी कहाँ पढ्दाखेरि सहयोगी किताब हो कि। यो कुनै त्यो मार्केटमा बेच्ने अरू त्यस्तो मार्केटिङ गर्न खोजेको किताब होइन कि हजुर। सबैले बुझ्नु पर्यो किताब चाहिँ है, सबैले जसले गर्नुभएको छ है त। एडमिसन गरेर यहाँ पढ्दै गर्नुभएको सहभागीहरूलाई अहिले पठाउने पाठ्य सामग्री नै हो त, त्यसरी बुझ्नु पर्यो। हस् थ्याङ्क यू अल, धन्यवाद। हस् नेगेटिभ नहुनुहोस्। अब यो होटेलमा पाइने किताब भइदियो त भइहाल्थ्यो नि, त्यस्तो मान्छेलाई पार लाग्छ। धन्यवाद हजुर सबैलाई, धन्यवाद, थ्याङ्क यू अल। अनलाइनमा पढ्ने सहभागीहरूले अनलाइनमा पढ्नुहुने सहभागीहरूले चाहिँ तपाईँहरूले क्लास यो प्राप्त गर्ने भनेको चाहिँ यो पछि जब हाम्रो किताब आइपुग्छ, आइसकेपछि तब किताब आयो तपाईँले चाहिँ आफूले पेमेन्ट गर्नुभएको भाउचर चाहिँ प्रिन्ट गरेर यहाँ हामी कहाँ लिन पठाइदिनुहोस् भनेर तपाईँ कुनलाई भन्छौँ। तपाईँले आफ्नो आफन्त साथीभाइ कसैलाई यहाँ पठाइदिनु पऱ्यो। अनि हामीले तपाईँले भर्ना गरेको लिस्ट प्रिन्ट गरेका हुन्छौँ। अनि तपाईँले त्यो भाउचर र त्यो तपाईँको यहाँ कुरो मिल्यो भने अनि बल्ल हामी यहाँ पठाइदिन्छौँ, त्यो गर्छौँ है। हस् अनलाइनको फीको बारेमा जम्मा 6500 फी छ। सबैले सोध्नु भएको जिज्ञासा 6500 फी छ। र यो भनेको चाहिँ इन्क्लुडिङ स्टडी मेटेरियल हो। क्लास अनि मोडल टेस्ट इक्जाम विकली हुन्छ र यसरी हामीले यो गरेका छौँ। अनि भर्ना हुने प्रक्रिया हाम्रो सेडेप नेपालको फेसबुक पेजमा पनि लेखेको छ। त्यहाँ जुन यो सूचना राखेको छ त्यही सूचनामा एडमिसन गर्ने प्रक्रिया लेखेको छ, ब्याङ्कको अकाउन्ट नम्बर त्यहाँ राखेको छ, अनलाइन फर्म भर्ने प्रक्रिया सबै राखेको छ। यति मात्रै हो। कम्तीमा मैले यति मात्रै फेरि पनि अनुरोध गरेँ, पोजिटिभ चाहिँ हुनुहोस् सबैजनाले। जो विद्यार्थी जहाँ पढ्दै हुनुहुन्छ यो कहीँ पढेर नाम निस्किने भन्ने हुँदैन। आफूले मेहनत गर्नुभयो भने नाम निस्किन्छ, यति चाहिँ बुझ्नुहोस्। फेरि मेहनत गर्नुभयो भने यहाँ पढ्दै नाम निस्किने भन्ने हुँदैन। मेहनत गर्नुभयो घरमै पढेर नाम निस्किन्छ। घरमा राम्रो एउटा राम्रो प्लान बनाउनुभयो, राम्रो योजनाबद्ध तपाईँले पढ्नुभयो, पाठ्य सामग्री कलेक्ट गर्ने, मजाले पढेर अध्ययन गर्ने, परीक्षामुखी वस्तुनिष्ठ भएर पढ्नुभयो भने त्यहीँ बसेर नाम निस्किन्छ।
तर ट्युसन सेन्टर तपाईँहरू कस्तो हो जो मान्छेले घरमा बस्न पढ्न भ्याउनुहुन्न अनि आफ्नो योजना स्ट्रङ हुँदैन, स्ट्रङ नभएर फेरि कहिले काहीँ योजना बिग्रिन्छ, त्यस्तो मान्छेको लागि मात्रै यहाँ हो। मावि निमावि प्रावि जे पढ्नु भने कुनै एउटा कुरा पढ्नको लागि तपाईँहरूलाई जम्मा जम्मी 6500 फी लाग्छ अनलाइनमा भने फिजिकल क्लासमा 7500 फी लाग्छ। यति कुरा चाहिँ जानकारी गराए है त। हजुर हस्, थ्याङ्क यू। यति नै जानकारी आजका लागि। यहाँको सबैको सुझावको लागि पनि धन्यवाद। आई होप यो क्लासले पक्कै नै फाइदा गरेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया हाम्रो फेसबुक पेजमा र हाम्रो जुम मार्फत तपाईँहरूले दिने सुझावहरूको निरन्तर हामी प्रतीक्षारत हुन्छौँ। थ्याङ्क यू सो मच। यहाँको सुझाव र सल्लाह अनुसार अगाडि बढ्ने हो। धन्यवाद सबैजनालाई। थ्याङ्क यू अल अफ यू। धन्यवाद। हामीले न्यू क्लासको समय मैले हेर्नुहोस् त स्क्रिनमा राखेको छु मैले। भोलिबाट फेरि नयाँ क्लास हुन्छ। भोलि बिहान यहीबाट यही अनुसार चाहिँ नयाँ क्लासमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। हाम्रो अघिल्लो क्लासमा जोइन गर्नुभएका सहभागीहरूले तपाईँले आनन्दले त्यही क्लासमा मजाले पढ्ने र त्यसै क्लासमा फेरि हामी पुनः दोहोऱ्याउँछौँ पछि कोर्स चाहिँ। तपाईँहरू कसैको केही पनि छुट्दैन। हाम्रो अहिलेसम्म छुटेको पनि छैन, छुट्न पनि छुटाउँदैनौँ र नियमित रूपमा हामीले अध्यापन गराउँछौँ। रेगुलर एकचोटि कोर्स सकेपछि जहाँसम्म हामीले एडमिसन गरेका थियौँ त्यहीसम्म हामी तपाईँलाई कोर्सहरू दोहोऱ्याउँछौँ फेरि है त। थ्याङ्क यू अल। Thank you so much. धन्यवाद। Good night. Thank you all.